title sponsor. Srinikar, kasari. Godrej number one. Powered by. Unastariya tayari chau chau. Jackpot. Baade rakhau, maya badcha. Marketed by Welcome Advertising and Marketing Private Limited. नमस्कार अनि दर्शक आजको धमलाको हमालामा हामी देशको राजनीति विषय वस्तुमा र स्थानीय तहको निर्वाचनको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। यतिखेर निर्वाचनको माहौल वात्तै बढेको छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। यो निर्वाचनमा कलाकारहरू पनि मैदानमा आएका छन् र काठमाडौँ महानगरपालिकामा त यसपटक कलाकारहरूले पनि उम्मेदवारी दिइसकेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। किन कलाकारहरू राजनीतिमा आइरहेका छन्? किन कलाकारहरू विभिन्न पोलिटिकल पार्टीमा गइरहेका छन्? किन कलाकारहरूले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराइरहेका छन्? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज हामी गीत र सङ्गीतको बारेमा, चलचित्रको बारेमा अथवा मनोरञ्जनको बारेमा धेरै कुराकानी गर्न चाहँदैनौँ। आज हामी चुनावको बेला साँच्चै हाम्रा देशका सेलिब्रिटीहरू के गर्दैछन् त, चुनावमा सेलिब्रिटीहरूको महत्त्व कति छ त, यसपटकको स्थानीय तहको निर्वाचनमा साँच्चै सेलिब्रिटीहरूले बाजी मार्लान् त। म केही समयको बेस सामपछि एउटा यस्तो व्यक्तिको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्, धमलाको हमला हेरिरहनुहोस्। आज हाम्रो बिचमा को हुनुहुन्छ? यतिखेर काठमाडौँवासीलाई चुनाव लागेको छ। काठमाडौँ का जनताहरू अब कस्तो व्यक्ति चयन गर्ने? काठमाडौँ महानगरपालिकाको मेयर को होला त? हाम्रो बेचमा मेयरका उम्मेदवार बालेन शाह हुनुहुन्छ। बालेन शाहजी, तपाईँलाई हाम्रो स्वागत गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। तपाईँ किन मेयरको उम्मेदवार बन्ने कारण के बताउनु साथ नेपाली जनतालाई? कारण चाहिँ तपाईँले ओभरअल कुनै पनि महानगरपालिका नगरपालिकाको बजेट जुन हेर्नुभयो भने नि, त्यो बजेटमा चाहिँ प्रायः गरिने कामहरू चाहिँ तपाईँको सिभिल इन्जिनियरिङसँग ठोकिन्छन्। अनि मैले यो विगतका दिनमा सिभिल इन्जिनियरिङ, स्ट्रक्चरल इन्जिनियरिङमा साथै प्रदेशमा जुन काम गरिरहेको थिएँ नि, बाटोको होला, त्यो स्कुल बनाउने होला, हस्पिटलको होला, अथवा ओभरअल पोलिसी मेकिङमा होला, बच्चा महिला बालबालिका सबै यो काम गर्दाखेरि यस्तो होला, यसो सोच्दाखेरि चाहिँ तपाईँको एउटा नगरपालिका चलाउनलाई चाहिँ यो ब्याकग्राउन्डको मान्छे भयो भने चाहिँ अलिक सहजतापूर्ण, अलिक बुझेर, अलिक भनौँ न आफ्नो क्षमतालाई प्रयोग गर्न सकिने ठाउँ हो कि जस्तो लाग्यो मलाई। होइन, तपाईँले काठमाडौँ महानगरपालिकाको मेयर बन्छु भनेर भनिरहँदाखेरि त्यसको लागि त आधार चाहियो, कारण चाहियो, रोड म्याप चाहियो, कार्यक्रम चाहियो, सबै छ तपाईँ? हजुर, सबै छ। र विशेष गरी चाहिँ हामीले स्वतन्त्र रूपमा चाहिँ किन भनिरहेको छौँ भन्दाखेरि, पोलिटिकल पार्टीको सिस्टमबाट जुन टिकट लिने जुन एउटा सिस्टम छ नि, त्यो गलत छ। त्यो किन गलत छ भन्दाखेरि, उम्मेदवार चयन गर्दैछन् पोलिटिकल पार्टीको प्रभाव छ नि त, लोकतन्त्रमा त पोलिटिकल पार्टी हुन्छ। जस्तै तपाईँलाई मेयरको टिकट दिँदाखेरि, जस्तै मेयरको टिकट दिँदाखेरि उसले 40 वर्ष ढुङ्गा हानेको कि 30 वर्ष टायर बालेको कि उसको पार्टीमा के क्रियाशीलता के थियो, त्यो आधारमा टिकट दिने कि त्यो मान्छेको एक्सपिरियन्स के हो, त्यो मान्छेको योग्यता के हो, त्यो आधारमा दिने सिस्टम भएको भए त्यहाँबाट पनि सही हुन्थ्यो। तर अब पैसाको त्यहाँ लबिङ हुन्छ के हुन्छ, त्यो पार्टीप्रति चाहिँ त्यो मान्छे वफादार हुन्छ मेयरको पदमा गइसकेपछि, तर जनताको लागि हुँदैन। किनभने त्यो नेतालाई खुसी पार्नु पऱ्यो, आफ्नो कार्यकर्ताहरूलाई सबैलाई जागिर लगाइदिनु पऱ्यो, आफ्नो नजिकका बिजनेसम्यानलाई पोलिसी मेकिङमा तपाईँको सस्तो सस्तोमा जग्गा लिज दिनु पऱ्यो। अनि त्यो सिस्टमले गर्दाखेरि त जनताको काम कहिले गर्ने त? तर लोकतन्त्रमा त पार्टी सिस्टमको महत्त्वपूर्ण भूमिका हुन्छ। हुन्छ, हजुर। तपाईँ पार्टी सिस्टमलाई नमानेर स्वतन्त्र रूपमा मेयरको उम्मेदवार बनिरहँदाखेरि जनताले तपाईँलाई किन मतदान? यस्तो केन्द्रको चुनाव चाहिँ, केन्द्रको चुनावमा चाहिँ तपाईँको पार्टी सिस्टमबाट जानुपर्छ, त्यहाँनिर बहुमत ल्याएर एउटा नयाँ पोलिसी ल्याउने, नीति निर्माण गर्ने, त्यो छुट्टै फरक हो। तर मेयर भनेको त एउटा कुनै पनि नगरपालिकाको सिइओ जस्तो पोजिसन हो नि त। त्यो मेयरले त शिक्षा बुझ्नु पऱ्यो, स्वास्थ्य बुझ्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर बुझ्नु पऱ्यो, वेस्ट म्यानेजमेन्ट बुझ्नु पऱ्यो, पर्यटन, कल्चर, सम्पदा, सभ्यता सबै बुझेको हुनु पऱ्यो नि त। काठमाडौँको पार्टीका नेताहरूले त बुझेका हुँदैन, होइन? पोलिटिकल पार्टीले नेताले कहिले कहिले बुझ्ने सङ्घर्ष गरेको, जेल परेको समय नै छैन उहाँहरूसँग बुझ्नलाई यो विषयमा। जस्तै काठमाडौँ महानगरपालिका फरक हो नि त, यहाँनिर तपाईँको मेयरको काम गर्नलाई यहाँको आर्कियोलोजी बुझ्नु पऱ्यो, यहाँको इतिहास बुझ्नु पऱ्यो, यहाँको सभ्यता सम्पदा सबै बुझ्नु पऱ्यो नि त। किनभने यो त फरक ठाउँ हो नि त, आफैमा एउटा मन्दिर हो, यो आफैमा एउटा म्युजियम हो, यो म्युजियमलाई त तपाईँले कसरी जोगाउनुहुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। यो त हाम्रो एउटा बसिरहेको घर, मठ, मन्दिरहरू भएका ठाउँमा तपाईँको इन्फ्रास्ट्रक्चर मात्रै गरेर 2007 सालदेखि अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने, 46 सालको जनआन्दोलनलाई हेर्ने हो भने गणेशमान सिंहले नेतृत्व गर्नुभयो, 2062-63 सालको जनआन्दोलनको कुरा गर्ने गिरिजाप्रसाद कोइराला नेतृत्व गर्नुभयो, काठमाडौँवासी त लाखौँ जनता सडकमा आएर हाम्रो देशमा छ नि, सिस्टम परिवर्तन भएको होइन? त्यही भएर त यसपालि उहाँहरूले सिस्टम परिवर्तन गर्न खोज्दै हुनुहुन्छ त।
उहाँहरु त सधैं एक्सपेरिमेन्ट गर्ने सधैं परिवर्तन चाहने सधैं नयाँ चीज ट्राई गरौं भन्ने र यसपाली त झन् उहाँहरुले बेस्ट अप्सन पाउँदाखेरि त मेरो आशा त त्यहीबाट भयो नि त यो अझले किन उठ्नु हुँदैछ किन जित्नु हुन्छ भनेर सोध्दाखेरि त्यही नै हो हाम्रो आधार उहाँहरु परिवर्तन पोलिटिकल पार्टीले तपाईलाई साथ दिएन भने तपाई एक्लै जनतामा गएर तपाईलाई छ नि मतदान गर्ने आधार छ हैन पोलिटिकल पार्टीमा अफिलिएटै नभएको त्यहाँनिर आबद्ध नै नभएको 50% भोटर छन् हाम्रो आँकडामा हैन त्यो 50% भोटर छन् अनि त्यमाथि हाम्रो 50% भोटर चाहिँ तपाईको युवाहरू हुन् के अनि युवाहरू ल ठीक छ 10% विदेशमै होला 40% त छन् नि यहाँ तर तपाईको यहाँनिर मेयरको पदमा विगतका दिनहरुमा हेर्ने भने जित्नलाई जम्मा 22-23% ल्याएर जित्नु भएको छ यसपालि त झन् सजिलो के भएको छ भन्दाखेरि गठबन्धन भएको छ त्यो पाँचवटा पार्टीको एउटा भयो पाँचवटा गठबन्धन छ त्यो हामीलाई सजिलो कुरा हो कसरी तपाईले यसो यसो सोधाखेरि गाह्रो जस्तो लाग्छ यस्तो हो पाँच दल एकतिर भयो ज मान्छेलाई चाहिँ के सजिलो भन्दाखेरि त पाँचजना मध्ये एकजना रोज्ने भन्दा एकजना मात्रै छ ल योभन्दा अर्को ठिक भनेर त हाम्रो त अप्सन धेरै भए नभएपछि त एउटा छान्न सजिलो भयो नि त उहाँहरूलाई तर नेपाली कङ्ग्रेसले सृजना सिंहलाई अगाडि सार्दैछ हजुर सारिसक्नु भएको छ होइन गाह्रो भन्ने सजिलो भन्ने होइन हामीले चाहिँ हाम्रो कुरा के हो भन्दाखेरि राजनीति होइन नि त हाम्रो कुरा त विकाससँग जोडिएको छ नि त मेयरको पोजिसनमा एकजना व्यक्ति गएर त्यसले राजनीति गर्ने होइन नि त राजनीतिमा रुचि हुँदैन ऊ राजनीति व्यक्ति होइन राजनीतिमा रुचि हुनु त सबैको पर्यो तपाईँको पनि पर्यो मेरो पनि पर्यो बच्चैदेखि हाम्रो स्कुलमा राजनीति सिकाउनु कोही टाढा बस्न सक्दैन कोही पनि टाढा बस्न सक्दैन राजनीति बुझ्न पर्छ तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन काम गर्ने बेलामा मेयर चाहिँ राजनीति गरेर त्यहाँ बस्नु भएन मेयर चाहिँ हाम्रो पार्टीको को मान्छेको व्रतबन्ध छ को मान्छेको बिहा पऱ्यो त्यहाँ जाने को ठेकदारसँग कमिसन मिलाएर पार्टीलाई बुझाउने त्यस्तो काममा संलग्न नभएर विकासको काम मात्रै लाग्नु पऱ्यो मेयर भने त्यसो मेयरले चाहिँ विकास मात्रै गर्ने राजनीति भाषण पनि नगर्ने राजनीति भाषण पनि नगर्ने त्यो फित्ता पनि नकाट्ने हो क्या खासमा मेयर भन्ने पोजिसनले त फित्ता काट्दै हिँड्ने पनि होइन नि त तपाईँको त्यो त स्थानीयले निर्वाचित त्यहाँ वार्डमा वडा कार्यालयका वडाध्यक्ष होला नि वडाध्यक्षले गर्ने काम हो नि त मेयरले त उनीहरूलाई लिड पो गर्ने हो त मेयर भनेको वार्डका अध्यक्ष हरूलाई लिड गरेर बस्ने उहाँहरूलाई सिकाउने मेयरले ल सर यहाँनिर यो समस्या पर्यो सिकाइदिनु पर्यो के गर्ने भनेर त्यो त जवाब दिन सक्नु पऱ्यो नि त मेयरले तपाईँ आफै बुझ्ने हुनुहुन्छ आफै गर्नुहोस् भन्ने त होइन त्यसले त लिड लिनु पऱ्यो एउटा होइन नगरपालिकालाई कसरी अगाडि बढाउने भन्ने त लिडर हो नि त हाम्रो देशमा तपाईँलाई थाहा छ घर घरमा छ नि हजुर राजनीतिहरू आज भइरहेको छ र घरमा सबभन्दा बढी राजनीति हुन्छ त्यहाँ काङ्ग्रेसका मान्छे हुन्छन् कम्युनिस्टका मान्छे हुन्छन् रापपाका मान्छे हुन्छन् माओवादी केन्द्रका मान्छे हुन्छन् एमालेका मान्छे हुन्छन् अब घरबाट सुरु भएको राजनीतिलाई तपाईँले कसरी परिवर्तन गर्न सक्नुहुन्छ स्वतन्त्र व्यक्तिलाई मतदान गराउन जनताले एकदमै सही कुरा हो यो एकदमै सही कुरा हो सक्नुहुन्छ नेपालमा चाहिँ जन्मजात मान्छेलाई एउटा ट्यागलाइन लाइन्छ यो कुन पार्टीको भनेर होइन तर यसपालि चाहिँ के परिवर्तन भयो भन्दाखेरि विगतका पाँच वर्षमा मान्छेले धुलो खेपे खाल्डोमा बाइक एक्सिडेन्ट भयो सरकारी कार्यालयमा जाँदाखेरि लाइन बस्नु पऱ्यो कर पनि तिर्न पाइएन सेवा सुविधा केही पनि भएन शिक्षा स्वास्थ्य केही पनि छैन त्यो पाँच वर्ष दुःख पाइसकेपछि के थाहा पाएँ भन्दाखेरि सांसद र मेयर भने फरक चिज रहेछ सांसदले पो त्यहाँनिर राजनीति गर्छ मेयरले त काम गर्नुपर्दो रहेछ तपाईँको मेयरले यो सबै नबुझेपछि उसले दुःख पाए मान्छेले जनताले भनेपछि अबको दिनमा चाहिँ हामीले यो सबै बुझेको अथवा यो सबैको विज्ञले भनेको कुरा बुझ्न सक्ने व्यक्ति चाहिँ हामीलाई चाहियो भनेर यहाँका बासिन्दाले भनिरहेछन् होइन तर पनि उनीहरूले भनेको छ राजनीति चेतना भएको व्यक्ति चाहिन्छ राजनीति सुझबुझ भएको व्यक्ति चाहिन्छ पोलिटिकल पार्टीमा आबद्ध भएको व्यक्ति चाहिन्छ पोलिटिकल पार्टीमा होइन राजनीति बुझेको बुझेको व्यक्ति चाहिँ चाहिन्छ भन्नुभएको छ उहाँले बुझेको व्यक्ति चाहियो परिवर्तन गर्न सक्ने उपत्यकालाई त्यस्तो व्यक्ति चाहिन्छ हजुर त्यो त्यो विषयमा त त्यहाँनिर तपाईँको योनिर एक्सपिरियन्सको विषय भयो नि त तपाईँले स्वास्थ्यमा कति काम गर्नुभएको छ तपाईँले शिक्षाको लागि कति काम गर्नुभएको छ तपाईँले वेस्ट म्यानेजमेन्टमा कति काम गर्नुभएको छ त्यो कुरा बुझेको व्यक्ति खोजे हो नि त राजनीति भनेको राज्यको नीति हो नि त राज्य चलाउने नीति भनेको अहिलेको लागि राज्य भनेको काठमाडौँ महानगरपालिका चलाउने नीति त छ नि त हामीसँग त्यही त हो राजनीति भनेको अनुभवी व्यक्ति चाहियो हजुर सबै कुरा बुझेको मैले सातै प्रदेशमा काम गरेँ 65 जिल्लामा पुगिसकेको छु तपाईँ यहाँ काठमाडौँमा बस्नु भएको छ तर तपाईँको धादिङको घरहरू बनाउनु त हामी गयौँ नि त हामीले एनआरएबाट त हामी त्यो रिकन्स्ट्रक्सनमा गइरहेको थियौँ नि त हामी त काठमाडौँ बस्न पाएनौँ त्यो बेला घर बनाउनु भयो तर देश बनाउन काठमाडौँ बनाउन धेरै गाह्रो छ रे सुरुमा तपाईँले घर बनाउने हो त्यसपछि चोक जिल्ला होइन बिस्तारै देश बन्नलाई तपाईँले सानसानोबाट सुरु गर्ने हो नि त हामीले सानसानो ठाउँमा काठमाडौँको ठाउँमा होला नागार्जुनमा गऱ्यौँ काम कावेश्वरी मनोरमा गऱ्यौँ काम भनौँ 65 जिल्लामा यत्रो कुनै डिजाइनको काम होला कुनै सुपरभिजनको काम होला कुनै पोलिसीको काम गर्नुभयो तपाईँले सुपरभिजन गर्नुभयो तर देश बनाउने कुरा हो क्या काठमाडौँ महानगरपालिका कुरा गर्दाखेरि देश बनाउनलाई अरू कुरा चाहिन्छ नि त हजुर टिम चाहिन्छ एक्लै केही गर्न पनि सकिँदैन टिमको कुरा गर्दाखेरि हामीसँग शिक्षाका विज्ञ स्वास्थ्यका विज्ञ ट्रान्सपोर्टेसनका विज्ञ वेस्ट म्यानेजमेन्टका विज्ञ उदाहरणको रूपमा अस्ति हामीले अब भनौँ न विज्ञानको लागि हामीलाई विज्ञता चाहियो तुरुन्तै महावीर पुञ्जीले सहयोग गर्नुभयो होला हामीलाई चाहिँ यसो यसो गर्न सकिन्छ होला काठमाडौँ महानगरपालिकामा पनि बच्चाहरूलाई चाहिँ एउटा इनोभेटिभ रिसर्चमा ल्याउनलाई
उहाँले गर्नुभयो. जस्तै मेडिकल साइन्सका कुराहरू सोध्नलाई हामी सन्दुक रुजीसँग गयो, उहाँले हामीलाई सट्ट मेडिकलमा चाहिँ के हुनुपर्छ, एउटा पिएचसीमा के हुनुपर्छ, एउटा वार्ड क्लिनिकमा के हुनुपर्छ. डक्टरहरू धमाधम अमेरिकाको इक्जाम दिएर गइरहेछन् विदेश, होइन? अनि डक्टरहरू विदेश किन गइरहेछन् भन्दाखेरि नेपालमा सुविधा भएन. एउटा सानो तलबमा उसको हेल्थ इन्सुरेन्स पनि छैन, उसको बच्चा बुच्चीलाई पढाउने व्यवस्था छैन, उसको आमा बुवालाई केही पनि व्यवस्था छैन भनेपछि उनीहरू त्यो सुविधा पाउनलाई अमेरिका गइरहेको छन् भनेको. यहाँ बसिसकेपछि यहाँका जुन अब लिडरहरू हुन्छन् त्यो लिडरहरूले यहाँका विज्ञहरूलाई त देशमा राख्ने ठाउँ त हुनु पऱ्यो नि त, तपाईँले उहाँहरूलाई त रोकेर राख्न सक्नु पऱ्यो नि त. वीर अस्पतालका प्रायः सबैले तपाईँको अमेरिकाको इक्जाम दिएर किन बसिरहेछन्, उनीहरू इक्जाम पास हुने बित्तिकै छोडेर जान्छन्. उसलाई अब उसको तलबमा वृद्धि गर्न सकिन्छ कि उसको अरू अरू आय आर्जन, जस्तै उदाहरणको रूपमा उहाँ ऋद्वीहरूले एउटा चाहिँ नयाँ टेक्नोलोजी ल्याउनु भएको थियो. तपाईँ सरकारी हस्पिटलमा काम गर्नुहुन्छ तर तपाईँको 5 बजे पछाडिको 2 घन्टा समयमा त तपाईँले अनलाइन अरूलाई पनि सेवा दिन सक्नुहुन्छ नि त, अरू अरू जिल्लामा अरूहरूलाई, त्योबाट केही आय आर्जन हुन्छ भनेको. पैसा कमाउने तरिका धेरै किसिमका हुन्छ, राम्रो तरिका हुन्छ. पैसा बिना काम गर्न सकिँदैन सकिँदैन अब बजेट बनाउनु पर्छ. हजुर, आज हाम्रो देशमा पोलिटिकल पार्टीको प्रभाव छ, पोलिटिकल पार्टीको चाहना विपरीत कसैले काम गर्न सक्दैन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? त्यो कुरा मान्दछु. काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि त त्यहाँ त धेरै प्रेसर हुन्छ, दबाब हुन्छ नि, राजनीति प्रभाव हुन्छ नि. आज एउटा स्वतन्त्र व्यक्तिले चुनाव जितेर मेयर बन्छु भनेर भनिरहँदाखेरि तपाईँलाई 1, 2, 3 काठमाडौँवासीले किन मतदान गर्ने? यस्तो कुरा, पहिलो कुरा भनिदिन्छु, जुन 32 वटा अध्यक्षहरू हुन्छन् ऊ अरू पार्टीका होलान् स्वतन्त्र होलान्, त्यो तपाईँको हरेक मिटिङ जुन नीति बनाइन्छ नि त्यो मिटिङलाई चाहिँ ट्रान्सपेरेन्ट टिभीमा देखाइन्छ, देखाइयो भने त मान्छेले त्यहाँनिर गलत काम गर्न सक्दैन. किनभने सांसद र वडाध्यक्ष त फरक चिज हो. सांसद जितेपछि पो तपाईँ राजधानीमा आएर बस्नुभयो, मान्छेलाई डेली भेट्न पाउनु भएन. तर वडाध्यक्ष त बेलुका घर फर्किने अथवा तपाईँको कार्यालय जानुपर्छ, अनि त्यहाँनिर मान्छेहरूसँग इन्टरेक्ट गर्दाखेरि तपाईँले यो कुरा किन मान्नु भएन अथवा तपाईँ अनुपस्थित किन हुनुभयो, तपाईँ मिटिङमा किन जानुहुन्न, तपाईँ विकासको कार्यमा मेयरलाई किन सहयोग गर्नुहुन्न भनेर त जनताले त डेली भनिरहन्छ नि त उनीहरूलाई. भनेको यो चिज किन अहिलेसम्म भएन भन्दाखेरि यो चिज हाम्रो यो विधानसभाको लाइभ जस्तै हाम्रो यो काठमाडौँ महानगरको अथवा कुनै नगरपालिकाको चिजलाई लाइभ टेलिकास्ट हेर्ने एउटा कुनै सिस्टम भइदिएन. त्यो सिस्टम कसले ल्याउन सक्छ? एउटा स्वतन्त्र व्यक्तिले ल्याउन सक्छ र त्यो असल व्यक्तिले ल्याउन सक्छ. स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ, काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि. स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन. त्यो त सरकार हो, त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त. ऊ त मेयरलाई त सबै अधिकार दिएको छ सबै काम गर्नलाई. उसले चाह्यो भने हामी 18-20 वटा नगरपालिका घुम्यौँ, त्यो घुम्दाखेरि हामीले यसो हेर्दाखेरि कुनै मेयर भ्रष्ट छ भने उसले काम गर्न सक्दैन. किनभने उसले 100 रुपियाँ कमाएपछि अर्कोले 10 रुपियाँ माग्छ, अर्कोले 15 रुपियाँ माग्छ. तर मेयरले साँच्चीकै विकासको काम गर्छु भने त्यो मेयर अल्पमतमा होस् किन नहोस् काम हुन्छ. जस्तै उदाहरणको रूपमा ललितपुर महानगरपालिकाका मेयर अहिले अल्पमतमा हुनुहुन्छ, तर उहाँले त काम गरेर देखाइदिनु भयो नि त. उहाँको त अपोजिसन धेरै छ, तर उहाँको सोचाइ असल थियो नि त. भक्तपुरमा हेर्नुहोस् है, त्यो उहाँहरूको सोचाइ छ, उहाँहरूको पार्टी नै त्यस्तो खालको छ कि उनीहरूले विकासको कुरा मात्रै गर्ने यहाँनिर, होइन? तपाईँको बजेट निस्किन्छ 1 करोडको, काम सकाइदिनुहुन्छ उहाँहरूले 50 लाख 60 लाखमा, बाँकी पैसा जोगिन्छ. हेर्नुहोस् भनेपछि मान्छेले चाह्यो भने त गर्न सकिँदो रहेछ नि त. मान्छे असल चाहिँ हुनु पऱ्यो नि त, मान्छे सक्षम हुनु पऱ्यो, असल हुनुपर्छ. जनताको प्रतिनिधि भनेको जनताको चाहना अनुसार काम गर्ने हुनुपर्छ. तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा काठमाडौँ महानगरपालिकामा धेरै समस्या छ, समस्या छ. त्यो समस्याको समाधान गर्ने तपाईँसँग चाहिँ के छ त गुरु योजना? हामीसँग जस्तै शिक्षाको योजना, व्यवस्थापन फोहोरको व्यवस्था, म तपाईँलाई डाटा नै दिन्छु. काठमाडौँ महानगरपालिकामा जम्मा 600 मेट्रिक टन फोहोर उत्पादन हुन्छ. त्यो फोहोरमध्ये 70% चाहिँ अर्ग्यानिक फोहोर हुन्, बाँकी 15% चाहिँ प्लास्टिकका हुन्, अरू सिसाजन्य छन्. त्यो प्लास्टिक फोहोरलाई चाहिँ तपाईँको आसफाल्टसँग मिक्स गरेर कालोपत्रे गर्न सकिन्छ. अर्ग्यानिक फोहोरलाई चाहिँ तुरुन्तै मलमा उत्पादन गरेर छेउका जिल्ला जस्तै धादिङ भयो, काभ्रे भयो, होइन, यो जिल्लाहरूमा चाहिँ तपाईँहरूलाई मल दिएपछि उहाँहरूको उत्पादन बढाउन सकिन्छ, होइन? अनि यो चिजलाई चाहिँ मैले केसँग जोड्दिएँ भन्दाखेरि इन्सिनरेटर एउटा मसिन हुन्छ, गोकर्णेश्वरमा हेर्न सक्नुहुन्छ. त्यसले चाहिँ तपाईँको 100% फोहोरलाई 1-10% फोहोरमा कार्बनमा कन्भर्ट गरेर त्यो कार्बनलाई पनि एउटा इँटाको रूपमा अथवा ब्रिकको रूपमा केही रूपमा चाहिँ कन्स्ट्रक्सन मेटेरियलको रूपमा युज गर्न सकिन्छ. र त्यो मललाई चाहिँ हामीले के प्रयोग गर्ने भनेका छौँ भन्दाखेरि काठमाडौँ महानगरपालिकाले अब एग्रिकल्चर पनि गर्छ. त्यो एग्रिकल्चर खेतीपाती कसरी गर्छ भन्दाखेरि तपाईँको नेपालभरि खाली जग्गा धेरै छन्, मान्छेहरू विदेश गएर बसेछन् त्यो जग्गा बाँझो राखेर, त्यो जग्गाहरूलाई लिजमा लिएर त्यहाँनिर विदेशमा जाने म्यान पावरहरूलाई सबैलाई बोलाएर अथवा त्यहाँ भएकालाई रोजगारी दिएर बिउ किनिदिएर त्यहाँनिर मल दिएर त्यहाँको खेती जुन हुन्छ नि, त्यहाँ 80 लाख जनसङ्ख्या बस्छ नि त काठमाडौँमा,
काठमाडौँ महानगरपालिकाले नेपालभरि खेती गरेर यहाँको 80 लाख जनसङ्ख्यालाई तपाईँको अर्ग्यानिक तरकारी खुवाउन सकिन्छ, किनभने हामीले अहिले खाइरहेको पेस्टिसाइडवाला तरकारी हो जुन आज भोलि हामीलाई जहिले पनि क्यान्सर लाग्न सक्छ, भनेको रोगबाट पनि बचाउनु पर्यो, स्वास्थ्यकर खुवाउनु पर्यो, युवाहरूलाई रोजगारी पनि छ। हजुर, फोहोर मान्डुमा पर्ने भइसक्यो यसको समस्या। हजुर, यसको कलेक्सनमा भित्रमा तपाईँले फोहोरको व्यवस्थापन गर्न सक्नुहुन्छ? छ महिना पनि लाग्दैन नि, तपाईँको त्यो सामान किन्ने हो नि त, त्यो जस्तै सामान जस्तै 2 वर्ष लाग्यो उहाँहरूलाई बुझाउनलाई गोकर्णेश्वरमा, यसले चाहिँ फोहोर दुर्गन्ध क्रिएट गर्दैन, तर त्यो इक्जाम्पल भयो। अब कसैले यो मसिन चाहिँ हाम्रोमा यहाँ राख्नु पर्दैन भनेर भन्यो भने त गोकर्णेश्वरमा हामीले उदाहरण दिन सक्छौँ नि, ल यहाँ हेर्नुहोस् त कस्तो मजाले फोहोर व्यवस्थापन भयो, त्यहाँनिर वरिपरि यो भनौँ न एउटा सामूहिक खेतीपाती पनि भएको छ, यसको उदाहरण दियो भने त मान्छेले विश्वास गर्छन् नि त। पहिला चाहिँ के भयो भन्दाखेरि, अहिले जस्तै हाम्रो यो सिसडोलमा अहिले फोहोर लाँदाखेरि समस्या के पऱ्यो भन्दाखेरि, त्यहाँनिर 4-5 किलोमिटर बाटो कालोपत्रे भइदिएन, आश्वासन दिइयो तर कालोपत्रे भएन, त्यो गर्नलाई त ठुलो कुरा होइन नि त, त्यो त सडक विभाग र महानगरपालिकाले समन्वय गरेर त तुरन्त गर्न सक्ने चिज हो नि त। काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि म चाहिँ सबभन्दा ठुलो व्यक्ति हो, म चाहिँ सडक विभागसँग कुरै सल्लाह लिँदिनँ, खानेपानीसँग सल्लाह लिँदिनँ, विद्युत प्राधिकरणसँग सल्लाह लिँदिनँ भने चाहिँ काम कहिले पनि हुँदैन। त्यो काम गर्नलाई चाहिँ उहाँहरूलाई सबैलाई एक ठाउँमा ल्याएर क्यालेन्डर बनाउन सक्नुपर्छ, हजुर पर्छ। त्यसको उदाहरण तिलोत्तमा नगरपालिकामा हेर्नुहोस्, त्यहाँका मेयरले मजाले समन्वय गर्नुभएको छ, उहाँ एमाले पार्टीको मान्छे हो तर उहाँ यति स्वच्छ हुनुहुन्छ कि उहाँलाई पार्टीको हिसाबले कसैले सोध्दैन, उहाँलाई व्यक्तिको हिसाबले सोचिन्छ, त्यही भएर व्यक्ति ठाउँमा पुग्यो भने त्यो मान्छेले काम गर्न सक्छ। उहाँले क्यालेन्डर बनाउनु भएको छ, उहाँले सडक विभागको प्रतिनिधि राख्नु भएको छ, होइन खानेपानीको राख्नु भएको छ, विद्युतको राख्नु भएको छ, अब कसले सुरुमा खन्ने, कसले पोल गाड्ने, कसले कालोपत्र गर्ने, उहाँको त सिस्टममा बसेको छ नि त, त्यो चिज त गर्न सकिँदो रहेछ। हाम्रो देशमा छ नि काठमाडौँको कुरा गर्दा तपाईँलाई थाहा अस्त व्यस्त छ, हजुर कुरो भइसक्यो नि, हजुर हजुर, यसलाई तपाईँ राम्रो सुन्दर सहर बनाउन सक्नुहुन्छ? सुन्दर सहर बनाउनलाई एकदमै सजिलो पनि छैन, एकदमै गाह्रो पनि छैन, यो भनेको सरकारको पनि दायित्व हो, तपाईँ हाम्रो पनि दायित्व हो। जस्तै हामीले सम्पदा संरक्षण भन्छौँ नि, जस्तै उदाहरणको रूपमा ढुङ्गे धारालाई त्यहाँ हिटी वरिपरि हामीले आज सरसफाइ गऱ्यौँ तर त्यहाँ पानी आएन भनेपछि मान्छेले एकचोटि सफा गरे, फोटो खिचे, राखे, सक्यो, तर त्यसमा साँच्चीकै पानी ल्याउन सकियो भने त मान्छेले आफैले त्यसलाई सरसफाइ गर्थे नि त। अब साँच्चीकै पानी कसरी आउँछ सोध्नुहोस्, पहिला भएका राजकुलोहरू होइन, पानी छैन काठमाडौँवासीले पानी खान पाएको, त्यसको त्यहीसँग जोडिदिन्छु, अवस्था छ त्यहीसँग जोडिदिन्छु, मेलम्ची पनि चाहिन्न क्या, म त्योसँग जोडिदिन्छु, मेलम्ची पनि नचाहिँ, परियोजना आइसक्यो आइसक्यो होस् राम्रै हो, थप पानी हो, तर त्योभन्दा अगाडि अर्को चिज गर्न सकिन्थ्यो। जस्तै त्यो ढुङ्गे धाराको मूल सुक्यो नि त, मूल किन सुक्यो भन्दाखेरि पहिला भएका राजकुलोहरू, जस्तै उदाहरणको रूपमा रिङ रोड बनाउँदाखेरि चापामाबाट आउने राजकुलो, ललितपुरसम्म आउने राजकुलोलाई रिङ रोड बनाउँदाखेरि छोपियो, त्यतिकै कसैले ध्यानै दिएन, होइन तपाईँको यो धरहरा के अरे पुरानो धरहराको छेउमा भएको सुन्धारा जुन छ हाम्रो, त्यो सुन्धारामा चाहिँ पानी आउँथ्यो पहिला, तर त्यो पानी आउँदाखेरि अगाडि मल बन्यो, पानीको इनलेट रोकियो, अहिले त्यहाँ 24 तले सेतो टावर बन्यो, आउटलेट रोकियो, होइन भनेको हामीले पानी आउने चिजहरूलाई त रोकिदियौँ नि त। अब के गर्न सकिन्छ भन्दाखेरि हामीले हिसाब गऱ्यौँ, काठमाडौँ उपत्यकामा वर्षिने 3% मात्रै पानीलाई चाहिँ यहाँनिर थामेर जोगाएर राख्न सकियो भने हाम्रो खानेपानीको समस्या समाधान हुन्छ। त्यसको लागि लगभग हिसाब गर्दाखेरि 1.5 किलोमिटर बाई 1.5 किलोमिटरको पोखरी चाहियो पानी जमाउनलाई, तर त्यो त एकै ठाउँ बनाउन सकिँदैन। भनेपछि सानसानो पकेट पोखरीहरू सरकारी कार्यालयमा होला, अथवा भनौँ न त्यो राष्ट्रपति भवनमा होला, सिंहदरबारमा होला, अथवा स्कुल कलेजहरूमा होला, कता कता त्यो पोखरीको मल्टियुज पनि गर्न सकिन्छ, त्यो पोखरीमा माछा पालन गरियो, प्लस बर्खामा पानी पर्दाखेरि त त्यो सोसेर भित्र पानी जाने भयो नि त, जमिनको पानी रिचार्ज हुने भयो, तपाईँको घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि बढ्छ, होइन सफा पिउने पानी चाहियो, सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी सुन्दै गर्नु, अब त्यो माथि पानी आइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको हरेक बर्खामा जम्ने पानीलाई चाहिँ तपाईँको अहिले बोरिङ गर्दाखेरि रातो पानी आउँछ नि, बोरिङमा त फोहोर पानी रातो पानी आउँछ, त्यसको लेभल बढ्छ, त्यो पोखरीहरू बनाइसकेपछि त्यसको लेभल बढ्छ, अनि अहिले जुन सुक्खामा जुन खोलामा जमिरहेको फोहोर छ नि, पानी नआएर जमेको, त्यो लेभल बढेपछि, वाटर टेबल बढेपछि त्यो पानी आफै सर्लक्क बगेर जान्छ, एउटा कुरा। अर्को कुरा, बर्खामा हाम्रो बाढी आउँछ नि, त्यो बाढी किन आउँछ भन्दाखेरि सबैतिर कङ्क्रिट मात्रै भयो, पानी जमाउने ठाउँ भएन, भनेको एकैचोटि सबै पानी गएर खोलामा गयो, भनेपछि ठाउँ ठाउँमा पोखरीहरू सानसानो पकेट बनाइयो भने त पानी त्यहीँ सोसियो, यहाँभित्र पोखा के अरे नदीमा आउनु पाएन नि त, भनेको सबैतिर ब्यालेन्स एउटा लेभल हुन्छ, 12 महिना एकै हिसाबको पानी बग्ने हुन्छ, त्यो पछि हाम्रो खानेपानीको समस्या त्यहाँबाट समाधान हुन्छ, बुझ्नुभयो नि, पोखरीहरू खनेर, भन्नुको अर्थ काठमाडौँ महानगरपालिकाले काठमाडौँवासीले पानीको कुरा गर्दाखेरि तपाईँले छ नि
कुनै समस्या छैन भने भन्नुहुन्छ समस्या पनि छ तर त्यो टेम्पोररी समस्या यहाँको हाम्रो खपत भनेको 43 करोड लिटर पानी हो अहिले खाने पानी संस्थानले दिने जम्मा 13 करोड लिटर पानी र मेलम्चीबाट आउने भनेको 17 करोड लिटर मात्रै हो भनेपछि अझै 13 करोड लिटर जुन पुग्दैन नि त्यसको लागि त हामीले पोखरीहरू खनेर हाम्रो छतमाथि बर्सिने पानीलाई 5 मिटर 5 मिटर खनेर त्यो ग्राभल राखेर रिभर्स बोरिङ गराए भने त एउटाले रिभर्स बोरिङ गरायो भने 10 वटा घरलाई खाने पानी पुग्छ के वासीहरूले महिनौ पानी खान नपाएको उदाहरण छ हामी कहाँ धाराबाट पानी नआएको हो धाराबाट पानी नआएको अनि अहिले त्यो अहिले जुन हामी पानी खान्छौँ बोरिङको खान्छौँ नि त सबैले बोरिङको पानी खाइरहेको छ त्यो बोरिङको पानी त सकिन्छ नि त त्यसलाई रिचार्ज गरिएन भने रिचार्ज गर्ने भने त्यो पानी पनि सकिन्छ बाटोहरू भाँसिन्छन् घरहरू भत्किन्छन् त अहिले भाँसिरहेको समस्या त्यो पनि हो पानी सकिएर भनेको भुइँचालोभन्दा ठुलो समस्या त हाम्रो यहाँ अर्को रहेछ नि त घर भत्किने त्यसलाई पनि त समाधान गर्नु पऱ्यो एउटा पानीको समस्या समाधान गर्दाखेरि तपाईँको बाढीको समस्या समाधान हुन्छ खोलाको समस्या समाधान हुन्छ घर भाँसिने समस्या समाधान हुन्छ यो फोहोर व्यवस्थापनको समस्या समाधान हुन्छ सबै चिज एउटा इन्टरकनेक्टेड रिलेटेड छ नि त भनेको सबै चिजलाई जोडेर गर्नु पऱ्यो नि त पानीको मात्रै होइन काठमाडौँमा समस्याहरू छन् ढलको समस्या हजुर ढलको समस्यामा यस्तो हो ढलको सिवरेज ट्रिटमेन्ट प्लान्ट हुन्छ जुन बौद्धमा पनि देख्न सकिन्छ होइन यो चिजमा चाहिँ एकतिर गऱ्यो त्यसपछि मान्छेले ध्यान दिएन अर्कोतिर गऱ्यो त्यसपछि ध्यान दिएन मोनिटरिङ गरिएन त्योहरूले कुनै कुनै ठाउँमा काम नगरेर यतिसम्म भएको छ कि ढलको पानी ल्याउने त्यसलाई के गर्ने अनि अर्को बोरिङ गरेर पानी झिकेर खोलामा हाल्ने पनि हुन्छ यहाँ त्यो देख्नु पनि भएको छ होला तपाईँ त्यो बेला जानु पनि भएको थियो होला त्यो नेताहरू नहुने बेलामा हो हो अनि त्यो चाहिँ के भयो भन्दाखेरि देखावटी भयो अब यो चिजलाई देखावटीको रूपमा नलिएर जुन अधिकार सम्पन्न बागमती सभ्यता छ नि त्योसँग महानगरपालिकाहरूले सहकार्य गरेर बागमती मात्रै नभएर अरू मनोहरा छ त्यहाँ होइन विष्णुमती होला टुकुचा होला यो सबैको व्यवस्थापन गर्नलाई यो दुइटाले कोलाबोरेट गर्नु पऱ्यो कोअर्डिनेट गर्नु पऱ्यो ऊ चाहिँ छुट्टै रहेछ यता चाहिँ छुट्टै रहेछ बसेर हुँदैन त्यो दुईजनाले नमिलेर काम गरेसम्म यो काम हुनेवाला छैन भन्ने कुरा चाहिँ हाम्रो बुझाइयो त्यसो भए तपाईँले भन्नुभयो काठमाडौँलाई ग्रिन सिटी पनि बनाउन सकिन्छ क्लिन सिटी पनि बनाउन सकिन्छ सकिन्छ स्मार्ट सिटी पनि बनाउन सकिन्छ हामीले 42-45 वटा जुन खाली ठाउँहरू पत्ता लगाएको छन् जुन चाहिँ कुनै सेप फरक छ कुनै ठाउँमा बच्चाहरू खेल्ने ठाउँ बनाउन सकिएला कुनै ठाउँमा पार्क बनाउन कुनै ठाउँमा पार्कहरू बनाउन सकिएला कोरिडोरहरूमा कुनै ठाउँमा भनौँ न त्यो जगिङ गर्ने होला अरू कुनै ठाउँमा जस्तै हाम्रो काठमाडौँको एउटा ठुलो समस्या फुटपाथमा तरकारी बेचिन्छ नि अब हेर्नुहोस् है उहाँहरूको पनि दुःख तरकारी बेच्नु परेको छ तर त्यसले गर्दा ट्राफिक जाम भएको छ यसको लागि चाहिँ व्यवस्था गरेर त्यो जुन ठाउँहरूलाई मल्टिपल युज गर्न सकिन्छ जस्तै त्यो जस्तै बच्चा खेल्ने ठाउँ अथवा पार्कमा बिहान 5 बजेदेखि 7 बजेसम्म तपाईँ तरकारी बेच्नुहोस् आफै सरसफाइ गर्नुहोस् त्यसपछि खेल्ने ठाउँ होला त्योपछि जगिङ गर्ने ठाउँ होला अथवा बेलुकाको समय होला अथवा ट्राफिक एकदमै चाप भएको ठाउँमा जुन काहीँ त्यो बेच्ने ठाउँै छैन भनेपछि सरकारले त्यो खाली ठाउँहरूलाई राखेर अथवा त्यो समय व्यवस्थापन गर्न सक्नु पऱ्यो बिहान यति समय बेलुका यति समय ट्राफिकको चाप नहुने बेलामा अनि त्यो ट्राफिकको चापलाई पनि डिभाइड गर्नु पऱ्यो ट्राफिक जाम त ठुलो समस्या छ ट्राफिक जाम चाहिँ किन छ भन्दाखेरि तपाईँको अफिस 10 बजे खुल्छ 5 बजे सबैको बन्द हुन्छ अब अफिसको प्रकृति हेरेर जस्तै कुनै अफिस आइटी कम्पनी होला अथवा के होला जस्तै सुन पसल र लुगा पसलले 12 बजे मात्रै खोल्नु अथवा आइटी अफिसले 2 बजे मात्रै खोल्नु बरु बेलुका 7 बजेसम्म खोल्नु 8 बजेसम्म खोल्नु अनि हामीले चाहिँ सेक्युरिटी दिन्छौँ लगभग 40-50 हजारवटा सिसिटिभी यहाँ काठमाडौँ महानगरपालिका भरि जोडिएर अनि तपाईँको नगर प्रहरीले सहकार्य गर्यो भने चाहिँ तपाईँको बेलुकासम्म अफिस खोल्न सकिन्छ सेक्युरिटी प्रदान गर्न सकिन्छ त्यसले गर्दाखेरि एकैचोटि 10 बजे सबै गाडी जाने भन्दा पनि 10 बजे एउटा होला 11 बजे अर्को होला 12 बजे अर्को होला 1 बजे अर्को होला होइन त्यसरी सबै सर्कुलेट गरेर बेलुका 9-10 बजेसम्म ठेल्न सकियो भने बिस्तारै 24 घन्टा नै यसलाई पुर्याउन सकिन्छ र एउटा सर्कललाई रोटेट गर्न सकिन्छ जस्तै उदाहरणको रूपमा 8 बजे पछाडि स्कुलहरू नखोल्नु भनेपछि स्कुल बस जति सबै 8 बजे थन्किन्छन् नि त यो चिजहरूलाई चाहिँ व्यवस्थापन गर्नु छ नि बोला जस्तो कुरा गाह्रो छैन गाह्रो छ भनेर बसियो भने त चुप लगाएर सुतेर बसे भइगयो त गाह्रो छ आज के उठ्नु आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो गाह्रो छ भनेर त भएन त हामीले उपाय निकाल्नु पऱ्यो नि त हामी गाह्रोतिर गएको छैनौँ हामी चाहिँ सल्युसनतिर उपायतिर मात्रै जाँदैछौँ नि त त्यही काठमाडौँलाई तपाईँले छन् नि आजको दिनमा स्मार्ट सिटी बनाउन सक्ने योजना चाहिँ कसरी मेरो हिसाबले स्मार्ट सिटी भनेको कस्तो हुनुपर्छ विकसित कस्तो त्यो सिटीमा एकदमै धेरै खाली ठाउँ पार्कहरू हुनु पऱ्यो त्यहाँ सार्वजनिक शौचालयहरू धेरै हुनु पऱ्यो त्यहाँको कार्यालयमा जानुहुन्छ भने त्यहाँनिर लाइनहरू बस्नु नपर्ने भयो होइन त्यहाँनिर तपाईँको पेमेन्टहरू सबै अनलाइन हुनु पऱ्यो होइन जस्तै तपाईँले जन्म दर्ता गर्नुभयो बिहे दर्ता गर्न खोज्नुभयो तर तपाईँलाई 2 दिन 4 दिनको टाइम आउँछ नि उदाहरण दिन्छु म ललितपुर महानगरपालिकाको वडा नम्बर 10मा
वडाध्यक्ष हुनुहुन्छ नरसिंह बेन्जनकार उहाँको उमेर 83 वर्ष उहाँ लगातार 50 वर्षदेखि स्वतन्त्र जित्नु भएको वडाध्यक्ष उहाँले घरमा डेलिभरी गर्नुहुन्छ बच्चा जन्मिने बित्तिकै उहाँ फर्म लिएर घरमा आइपुग्नुहुन्छ ल नानी जन्मेको रहेछ नाम यसो टिपम जन्म दर्ता ल बिहे भएन बिहे दर्ता भनेको त्यति बुढो मान्छेले हिँड्दै गएर घरमा दिन सक्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाले होम डेलिभरी गर्न सक्दैन यस्तो चिजहरूलाई यो त गर्न सकिने चिज हो नि त त्यहाँनिर चारजना वडा सदस्य हुन्छन् वडा अध्यक्ष हुन्छन् मान्छे हायर गर्न सकिन्छ मान्छेको त्यो रेकग्निसन गर्नलाई सिस्टम बनाउन सकिन्छ भनेको होम डेलिभरी गभर्मेन्ट त हुनु पऱ्यो नि त त्यो कुरा हो त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा चाहिँ नि मेयरको काम भनेको प्रशासनिक काम मात्रै हो मेयरको काम प्रशासनिक काम होइन प्रशासनिक काम गर्नलाई त अर्को प्रशासकीय अधिकृत र कर्मचारीहरू हुन्छन् जो चाहिँ मेयरलाई अथवा त्यो स्थानीय सरकारलाई सहयोग गर्न मात्रै बनेको उहाँहरू अवरोध गर्न बनेको होइन उहाँहरू चाहिँ प्रशासन हेर्ने उहाँहरूलाई सहयोग गर्न बनेको अनि यहाँनिर जुन नीति निर्माण गर्ने तपाईँको भनौँ न बजेटहरू छुट्याउने मेयरसँग चाहिँ भिजन हुनु पऱ्यो मेयरसँग कार्यक्रम हुनु पऱ्यो भिजन हुनु पऱ्यो काठमाडौँलाई यस्तो सहर बनाउँछु भन्ने जस्तै स्वास्थ्यको कुरा सुन्नुहोस् है तपाईँलाई म एउटा कुरा भन्छु जस्तै हरेक 32 वार्डमा वार्ड क्लिनिक राखेर एउटा डक्टर एउटा नर्स त्यहाँनिर ल्याबहरू राखेर तपाईँले 6-6 महिनामा तपाईँको बडी चेकअप गर्न पाउनुभयो भने त तपाईँलाई ठुलो रोग लाग्नभन्दा अगाडि नै थाहा पाउनुहुन्छ नि त तपाईँले उदाहरणको रूपमा तपाईँले एलएफटी गर्नुभयो आरएफटी गर्नुभयो होइन तपाईँको लिभरमा चाहिँ ल फ्याटी लिभर हुनु लाग्छ है भनेर डक्टरले भनिदिएन तपाईँले माछा मासु खान छोड्नुहुन्छ नि त तपाईँले रक्सी पिउन छोड्नुहुन्छ नि त यो कुरा भनेको तपाईँको स्क्रिनिङ हुनु पऱ्यो मान्छेको डायग्नोसिस हुनु पऱ्यो हरेक वार्डमा चाहिँ वार्ड क्लिनिक राखेर तपाईँले छ नि जसरी मेयरमा उम्मेदवारी दिएर अब मैदानमा आउनु भएको छ मलाई के बताउनुहोस् भन्दाखेरि एउटा ऱ्यापर तपाईँ हजुर गीतमा तपाईँले सबैलाई जित्नु भएको छ तर चुनाव जित्दा त गाह्रो छ होइन यस्तो गीतमा जितिया छु हारेको छु भन्दाखेरि मनको कुरा मान्छेको मन होइन शब्द प्रार्थ गर्नुहुन्छ नि तपाईँ हजुर हजुर तर त्यो ठाउँमा बसेर कुर्सीमा बसेर काम गर्न त गाह्रो छ नि कुर्सीमा बसेर काम गर्न पनि गाह्रो छैन चुनाव जित्न पनि गाह्रो छैन गीत गाए जस्तो होइन तर गीत गाउँदाखेरि मैले के को बारेमा गीत गाएको थिएँ भन्ने कुरा बुझ्नु पऱ्यो जस्तै मलाई पोलिटिकल पार्टीहरूले भन्छन् हामी घर घरमा पुगिसकेका छौँ हाम्रो घर घरमा हाम्रो क्याडेटहरू छन् मेरो पनि त घर घरमा मान्छेको कान कानमा गीत त 12 वर्षदेखि पुगिसकेको छ नि त पहिला पहिला पो बुवामाले जसलाई भोट हाल भने त्यही बच्चाहरूले त्यसैलाई भोट हाल्थे अहिलेको समय नेपालले सुनेका छन् हेरेका छन् युवाहरू सबैले सुन्नु भएको छ अनि युवाहरू भनेको देशको 70% भोटर हो 40+ मुनिको भनेको देशको 70% भोटरले अहिलेसम्म युवाहरूले पालो पाएन भनेर बस्नु त एउटा दुर्भाग्य कुरा हो नि त त्यसो तपाईँको चाहिँ राम्रो गीत गाउनुहोस् आज बालनजी आज पनि गीत गाउनु एकदम ल देशको रक्षा गर्ने जति सबै चुकिया छन् नेता जति सबै चोर देश लुटी खाछन् आमाको साडीमा कटु सोची मुतिरा छन् खाने बेला एक गर्ने बेला फुटिरा छन् नाङ्ग्रेस नेमाले नाउँ बाँधी सबै मिली घुमी देश खाउँ बाढी हामी सधैँ चिलिम फुकी जस्तो केस नि बिगारी सस्तो साडी महँगो गाडी कानुन कायदालाई नाङ्गो बाङ्गो पारिँदै उघारी नारीमा कुमारी जोगाउने बलात्कारी खाडीमा चिनारी लुटाउने सधैँ हामी बाढीमा बिरामी फुकाउने त्यही पानी देशको कर्मचारी शक्तिशाली सरकारी 30,000 तलब 30 घर बारी बिच बजारको सडक 20 खाल्डो पारी खल्ती भारी बैङ्कमा रिसा तहको अधिकारी कसले तिर्ने सात समुद्र पारी देशको सात उधारी यस्तो छ होइन तपाईँले जुन गीत गाउनु भने अहिलेको अवस्थामा छ नि चुनावको माहौल बनिरहेको छ नि देशमा तपाईँ स्थानीय तहकै बारेमा छ नि यो स्थानीय तहको सरकारको बारेमा यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा गीत गाउनु होइन यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा चाहिँ गीत भन्दा पनि मलाई काम गर्नु मन छ किनभने यो कुराहरूलाई पनि त इम्पोर्टेन्ट भन्नुभयो नि तपाईँ होइन गीत त इम्पोर्टेन्ट हो यो चिज चाहिँ कस्तो हो भन्दाखेरि गीतमा भन्दाखेरि त्यति मजा नहोला तर मैले साँच्चीकै काम गरेर देखाएँ भने तपाईँलाई मजा आउँछ क्या मैले अहिले पनि जस्तै वार्डहरूमा जाँदाखेरि वडा सदस्यहरू उठ्दै हुनुहुन्छ वडा अध्यक्षहरू उठ्दै हुनुहुन्छ उहाँहरूलाई मैले के भन्छु भन्दाखेरि यसपालिको चुनावमा तपाईँहरूले यति धेरै पैसा खर्च गर्दै हुनुहुन्छ तपाईँहरू बरु 5 यस्तो राम्रो काम गर्नुहोस् कि तपाईँले एक रुपियाँ पनि खर्च गर्नु नपरोस् न तपाईँले चुनाव प्रचारै गर्नु नपरोस् न तपाईँ यस्तो काम गरेर देखाउनु होइन जसले गर्दाखेरि तपाईँ घर घरमा पनि जानु नपरोस् 5 पो घर घरमा जाने हो त चुनावभन्दा अगाडि घर घरमा जाने होइन नि त चुनावभन्दा अगाडि मैले घर घरमा गएर मलाई भोट दिनुहोस् भन्नु राम्रो कि चुनाव पछाडि घर घरको टोल टोलको गाउँ गाउँको ठाउँ ठाउँको समस्या समाधान गर्न जाने चाहिँ राम्रो त्यसलाई भन्नु अहिले तपाईँ घर घरमा नजाने घर घरमा जाने हामी घर घरमा जति सकिन्छ जाने म त स्वतन्त्र व्यक्ति हो मेरो कुनै पार्टी मेरो कुनै पुरै एउटा कार्यकर्ता हुनुहुन्न तर हामीलाई हाम्रो शुभचिन्तक हुनुहुन्छ हाम्रो शुभेच्छक हुनुहुन्छ जो उहाँहरूले हरेक भनौँ न तपाईँको लगभग 150 बुथहरू छन् त्यो बुथ वरिपरि उहाँहरूको एउटा भनौँ न उहाँहरूले एउटा पोजिटिभिटी फैलाउने हाम्रो बारेमा अब के छ पोजिटिभ कुरा हाम्रो योजनाहरू के छन् हाम्रो एजेन्डा के छ उहाँहरूले भनिराख्नु भएको छ हाम्रो भिडियोहरू देखाउनुहुन्छ हाम्रो अन्तर्वार्ताहरू देखाउनुहुन्छ र खुसी चाहिँ के लागेको छ भन्दाखेरि यसपालि बुझ्नु भएको छ मान्छेले देश त आखिरमा त्यो नानी बाबुको लागि चाहिएको हो नि त युवाहरूको लागि देश हो नि त किनभने बुढापाकाको त समय गइसक्यो उहाँहरूलाई पनि अब यसपालि चाहिँ मेरो छोराछोरीले जसलाई
जसलाई भन्छ त्यसलाई भोट हाल्छु भन्ने मानसिकता आएको छ. त्यही भएर यो राजनीति चाहिँ यसपालि पल्टिएको छ. देशको बारेमा एउटा गीत गाउनुहोस् तपाईँ, एउटा व्यापारको नाता स्थानीय तहको सरकारको. देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान गलै चाहोस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य लेऊ एक हौ, हरेक हातहरू जुट्नलाई गरेर अब देखाऊ, कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको, सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो, विपनामा बाटो खुल्ला हुन्छ, आकृतिको शालिगको नसोच्नु तिमी मालिक हौ र मिहिनेत गर्ने नोकर हो, तिमीले ठोकर खानेछौ मान मानवता बेगरको, एकपटक कारण बनिहेर अरूको सानो हाँसोको, उसको मुस्कानमा रमाइहेर निस्वार्थ प्रेम साँचो हो, यो खाँचो हो मायाको पुरा भए नेपाल हाँस्नेछ, एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछ. अब तपाईँलाई छ नि जनताले मन पराएका छन्, हजुर तपाईँले मन पराएका छन् भन्दा पनि माया नै गरेका छन्. माया गरेका छन् तपाईँलाई जनताले किन माया गर्ने कारण के? जनताले माया चाहिँ किन गर्नुभएको छ भन्दाखेरि, यत्रो चार महिनादेखि हामीले दौडधुप गर्दाखेरि यति धेरै ठुल्ठुला पार्टीहरूले ल तपाईँ स्वतन्त्रै भए पनि हाम्रो चुनाव चिन्ह चाहिँ लिइदिनुहोस् न त, त्यहाँनिर ब्राकेटमा स्वतन्त्रै लेख्नु, चुनाव चिन्ह चाहिँ लिइदिनु त भन्दा पनि हामीले त्यो लौरो टेकेका छैनौँ. हाम्रो विचार चाहिँ जित्नुपर्छ, हाम्रो आइडियोलोजी जित्नुपर्छ, हामी चाहिँ व्यक्ति जित्नुपर्छ भन्नेमा छैनौँ, यसपालि काठमाडौँ जित्नुपर्छ भन्नेमा छौँ. त्यो कुराहरूले चाहिँ उहाँहरूले तपाईँ कुनै पार्टीमा प्रवेश गरेर उम्मेदवारी दिएको भए राम्रो हुन्थ्यो नि त. पार्टी सिस्टमले लोकल इलेक्सनमा काम गर्न सक्दैन. जस्तै अब त्यो पार्टी सिस्टमले काम गरेछ, त्यही कुरा तोड्न खोज्दैछ. जस्तै उम्मेदवारी दिइसकेपछि तपाईँको चुनाव जित्न धेरै गाह्रो छ. गाह्रो छ, असम्भव छैन नि त. गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ? होइन, संसारमा असम्भव केही पनि छैन. केही पनि छैन, हजुर. तर नेपालमा छ नि, यो असम्भव भयो भने के गर्ने? यस्तो जस्तै तपाईँलाई तपाईँकै उदाहरण दिन्छु. तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिरमा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो. तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो. उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो. हुँदा हुँदा राति 11 बजेसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई अन्तर्वार्ता, अनि त्यो लिएर जानुभयो अनि तपाईँले जागिर पाउनुभयो. भनेको त्यो बेला तपाईँले यो गाह्रो छ अब यसले मलाई इन्टरभ्यू नै दिन्न भनेर छोडिदिनु भएको भए त तपाईँ अहिले यहाँनिर बसेको ऋषि धमला हुनु हुँदैन नि त. भनेको प्रयास त गर्नु पऱ्यो नि त. सबै चिज गाह्रो छन् संसारमा, संसारमा सजिलो चिज केही पनि छैन. तर त्यो चिज तपाईँले त्यो बेला नबुझ्नु भएको भए अहिले नेपालको टप पत्रकार बन्न सक्नु हुँदैन थियो नि त. भनेको तपाईँले त्यो मेहनत गर्नुभयो नि त, तपाईँको भाग्य बलियो होइन, तपाईँको मेहनत बलियो हो नि त. मान्छेको भाग्य त आफैले लेख्ने हो नि त, तपाईँले मेहनत गरेर त्यो चिज पाउनुभयो. हामीले पनि त्यही चिजको लागि मेहनत गर्दैछौँ. मैले 5 वर्षदेखि यो चिजको लागि मेहनत गर्दैछु. मैले हाम्रो भनौँ न यो ओभरअल नगर विकासको लागि के छन् पक्षहरू, सबै पक्षको अध्ययन गरेर सबै विज्ञहरूसँग सल्लाह लिएर 5 वर्ष भएर मैले प्रिपेयर गरेर आएर बल्ल उम्मेदवारी दिन खोजेको हो नि त. मैले त आजको भोलि म हिट हुनलाई अथवा के गर्नलाई अथवा म प्रोपोगान्डा गर्छु भन्नलाई गरेको त होइन. म कसैको भोट काट्न आएको होइन, म त बरु जित्न आएको हो नि त. यहाँ हामी जितेर जान्छौँ नि त. कङ्ग्रेसको भोट काट्न आएर बालेन साथ कङ्ग्रेसको भोट काट्न त किन लिगेसी त कङ्ग्रेससँग यस्तो अब मैले केशव स्थापितजीलाई पनि भेटिरहेको हुन्छु, मैले गगन थापाजीलाई पनि भेटेको छु, म रमेश खरेलजीलाई पनि भेट्छु, म भनौँ न समाजवादीको मान्छेलाई भेट्छु. भेट्न त यस्तो जस्तै कुनै पनि व्यक्तिले एक्सपिरियन्स त सबैसँग लिनु पऱ्यो नि त. तपाईँ जस्तै कुन नेतालाई भेट्नुहुन्न? तपाईँले त सबै नेतालाई भेट्नुहुन्छ नि त. जस्तै आज तपाईँले माधव कुमार नेपालसँग चिया खानुभयो भने तपाईँलाई मैले नेकपा एस भन्न मिल्छ, बाबुराम भट्टराईसँग खानुभयो भने भन्न मिल्छ, अथवा प्रचण्डजीसँग खानुभयो भने तपाईँ माओवादी हो भन्न मिल्छ. म भेटघाट सबैलाई गर्छु, ज्ञान सबैको लिन्छु, एक्सपिरियन्स सबैको लिन्छु. अब त्यहाँनिर मलाई चाहिने कुरा के हो भनेर चाहिँ फिल्टर गर्छु. जस्तै उहाँहरूले मलाई 10 वटा कुरा भन्दाखेरि कहिलेकाहीँ 10 वटा कुरा काम लाग्न सक्छ, कहिलेकाहीँ 8 वटा कुरा मात्रै काम लाग्छ, कहिलेकाहीँ 2 वटा कुरा मात्रै काम लाग्छ. अनि उहाँहरूसँग लगातार कुराकानी सरसल्लाह चाहिँ लिइरहेकै हुन्छौँ, किनभने उहाँहरू भनेको राजनीतिमा अग्रज हो. म कुनै पनि पार्टीलाई कहिले पनि गाली गर्दिनँ. मैले अहिलेसम्म कङ्ग्रेस एमाले चाहिँ नराम्रो पार्टी हो अथवा माओवादी नराम्रो पार्टी हो भनेर गाली गर्नु भएको छैन. तर नेतालाई त तपाईँले कटाक्ष गर्नु भएको छैन. नेतालाई कटाक्ष गरे छैन. यस्तो जस्तै मेरो जति उमेर हो त्यो भन्दा 3 गुणा ठुलो पार्टीलाई त मेरो त औकातै छैन नि गाली गर्ने. हामी त सिक्ने हो नि त उहाँसँग, उहाँहरूसँग सिक्ने, उहाँहरूले गरेको गल्ती चाहिँ नदोहोऱ्याउने हो नि त. हामीले उहाँहरूबाट राम्रो कुरा सिक्ने हो, राम्रो कुरा गर्ने हो. किनभने विगतका दिनहरूमा गरिएका गल्तीलाई त हामी नगर्न सक्छौँ नि त. किनभने तपाईँले सबै कुरा एकदमै सिकेर साध्य पनि छैन. तर तपाईँको एक्सपिरियन्सबाट तपाईँले 50 वर्ष अथवा 40 वर्ष गरेको मेहनतबाट मैले त 40 मिनटमा लिन सक्छु नि त. तपाईँलाई 40 वर्ष लाग्छ तर तपाईँले मलाई सिकाउनलाई त 40 मिनट मात्रै लाग्छ नि त. भनेको त मैले तपाईँसँग सिक्नु पऱ्यो नि त त्यो कुरा. मैले चाहिँ होइन म त सिक्दै सिक्दिनँ, म आफै जान्ने हो, मलाई त अरू केही पनि चाहिँदैन भनेर हिँडेँ भने त मैले त न सिक्न पाएँ न तपाईँसँग आत्मीयता भयो.
भन्ने कुरा हो नि त त्यो आत्मीयताको लागि हामी नेताहरूलाई भेटिराको हुन्छौँ त्यसमा तपाईँलाई नेपाली कङ्ग्रेसले प्रस्ताव गरेको थियो बालेन जी आउनुहोस् हाम्रो पार्टीले चुनाव लड्नु सबै पार्टीले प्रस्ताव गरिसक्यो सबै पार्टीले गरिसक्नु भएको छ तर हामी पार्टीको चुनाव चिन्ह लिएर हामी चुनाव उठ्दैन सबै पार्टीले तपाईँलाई प्रस्ताव गरेका छ सबै पार्टीको फर्स्ट अप्सन मै होला त्यति भन्दै सक्यो अब कुरो सबै पोलिटिकल पार्टीको फर्स्ट अप्सन मै हो म नभए तपाईँ कसरी उहाँहरूलाई अब राम्रो लाग्यो होला हाम्रो भिजन एजेन्डा राम्रो लाग्यो होला उहाँहरूलाई योग्य लाग्यो होला त किनभने अब एक हिसाबले जुन मैले समाजमा एउटा एडभोकेसी गरिरहेको थिएँ नि समाज यसरी रूपान्तरण हुनुपर्छ समाजमा विकृति विसङ्गति छन् त्यो गीतको मार्फतमा मैले विगतका 12-15 वर्षमा भनिरहेको थिएँ त्यो एउटा कुरा भयो अर्कोमा ब्याचलर इन सिभिल इन्जिनियरिङ मास्टर्स इन स्ट्रक्चरल इन्जिनियरिङ हो मैले भुइँचालो सम्बन्धी ज्ञान राख्छु फोहोर व्यवस्थापन सम्बन्धी ज्ञान राख्छु ओभरअल सिभिल इन्जिनियरिङ भनेको सिभिलाइजेसन सभ्यता पुरैको इन्जिनियरिङ हो नि त भनेपछि उहाँहरूलाई यसो सबै सरसर्ती हेर्दाखेरि हाम्रो योग्यता ठिक लाग्यो होला त्यही भएर सबै पार्टीको फर्स्ट अप्सनमा हो हामी त्यो पार्टीमा नगएपछि अब जुन उम्मेदवारहरू आउनुहुन्छ उहाँहरूको सबैको सेकेन्ड अप्सन हुन्थ्यो तपाईँलाई प्रधानमन्त्री शेरबहादुर देवालले प्रचण्डले केपी शर्मा ओलीले पनि प्रस्ताव गर्नुभएको थियो भेटेर होइन उहाँहरूले ठ्याक्कै चाहिँ उहाँहरू आफैले चाहिँ गर्नुभएको छैन प्रचण्डसँग तपाईँ कुराकानी भइरहेको छ पछि छैन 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 शेरबहादुर देवालसँग छैन केपी शर्मा ओलीसँग छैन तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त जनता जान्न चाहन्छन् मैले केपी शर्मा ओलीजीको धरहरा त उहाँले बनाएको हो नि होइन त्यो धरहरा होइन त्यो धरहरा किन होइन पछाडि जुन भत्कियो जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो त्यो धरहरा हो अनि त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन् यिनीहरूले त इँटा माटो र सुर्खीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोकचोकमा छैन नि त छन् नि त भनेको त्यो सम्पदा जुन छ नि 100-200 वर्ष अगाडि बनेको चिज हो त्यो चिजलाई चाहिँ धरहरा भन्नु पऱ्यो अहिले नयाँ बनेको चिजलाई चाहिँ सेतो टावर अथवा के नाम दिन्छ त्यो 24 तल्लाको भ्यू टावर होइन त्यो होइन त्यो सेतो टावर हो भ्यू टावर किन होइन भन्दाखेरि कुनै पनि सहरमा भ्यू टावर त्यसलाई भनिन्छ जुनभन्दा अग्लो चिज केही पनि हुँदैन जस्तै हाम्रो यो सेतो टावरभन्दा अग्लो त 2 होटल छ त भनेपछि कुन चाहिँ भ्यू टावर त कसरी भ्यू टावर हो त्यो भ्यू टावरमा चढिसकेपछि त सबभन्दा अग्लो ठाउँ पुगेर सबै चिज भनेको सेतो टावर धरहरा होइन तपाईँ धरहराको रूपमा यसलाई मान्यता दिन तयार हुनुहुन्न त म मात्रै होइन यहाँ काठमाडौँवासी कोही पनि तयार हुनुहुन्न तर हाम्रो देशको छ नि यत्रो ठुलो लगानी गरेर बनाएको कुरालाई तपाईँ धरहरा होइन भने कसरी होइन मैले त्यो नराम्रो चिज हो भनेकै छैन फोटो खिच्दा कति राम्रो देखिन्छ त्यो एउटा ब्युटिफुल छ होइन तर त्यो 300 करोड रुपियाँ चाहिँ छेउमा भएको सुनको धारामा प्रयोग गरेको भए त्यो हाम्रो सम्पदा थियो नि त त्यो 100-100 वर्ष पुरानो नेपाली मात्रै यस्तो एउटा सभ्यता होला जहाँ मान्छेहरू सुनको धाराबाट पानी खान्थे तपाईँ मलामीबाट फर्केर आउँदाखेरि सुन पानी छर्की भन्छन् नि भनेको त मान्छे त्यहीँ सरेर नुहाएर आउन सक्थ्यो अनि सुनबाट निस्केको पानी खानु भनेको तपाईँको डाइजेस्टिभ सिस्टमको लागि एकदमै राम्रो तपाईँको हेल्थको लागि राम्रो त्यो चिजलाई नजोगाइकन त्यो पैसाले अर्को चिजमा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ मलाई चित्त नबुझेको हो हाम्रो फर्स्ट प्रायोरिटी के हो त हामीसँग भीमसेन थापाले बनाएको धरहरा होइन अहिले केपी शर्मा पछाडिको हो नि त अब अगाडिको भीमसेन थापाले बनाएको होइन नि त हो र केपी शर्माले भन्नुभएको छ नि त यो धरहरै हो भनेर उसले जिकिर गरिरहनु भएको छ ठिक छ उहाँलाई त्यस्तै भए म बुझाइदिन्छु त्यो किन धरहरा भन्न मिल्दैन भन्दाखेरि किन धरहरा भन्न मिल्दैन ठ्याक्कै त्यो कङ्क्रिट पहिलो कुरा त त्यो कङ्क्रिटको 24 तल्ले भयो होइन त्यो कङ्क्रिटाइज हो हाम्रो यो पहिला पौराणिक शैलीमा बनेको छैन अर्को कुरा त्यो इनलेट पानी त यता अगाडिको मलले रोक्यो अनि त्यो 3 तल्लाको जुन बेसमेन्ट ढलान गरिएको छ नि त्यसले चाहिँ तपाईँको त्यो सुन्धाराबाट निस्किने जुन पानी हुन्छ निस्किने पानीलाई पनि रोकिदिएको छ अब निकाल्नलाई तपाईँले त्यहाँनिर मेकानिकल जेनेरेटरहरू केही राख्नुपर्छ जसले पानी फाल्छ भनेको त्यो पानी एक त आउने गाह्रो आइसकेपछि त्यहाँबाट पानी निष्कासन गर्नलाई चाहिँ त्यो वालले रोकिदिइसकेपछि चाहिँ यो चाहिँ अब अलिकति गलत तरिकाले भयो हामीले ध्यान दिएन हामीले विकास गर्दाखेरि हामीले पुरानो कुराहरूलाई ध्यान दिँदैनौँ त्यही भएर काठमाडौँ विकास गर्ने मान्छेले यहाँको आर्कियोलोजी यहाँको कल्चर यहाँको सभ्यता यहाँको सम्पदा सबै नबुझेसम्म यहाँ विकास गर्न सकिँदैन एउटा गीत गाउनु त भ्रष्टाचारको बारेमा हो त्यहाँबाट सुरु गरौँ अत्याचार आक्रमण अपराध असमझदारी विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिकारी सिकारी नेता अभिनेता भन्छ क्रान्तिकारी बिगारी केटाकेटी भोको पेट्रेटी सिपाही अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई बिताई रात कुटाई घात खाएर शरीर बिकाई देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध त्यो जो देशको लागि भक्त झै प्रसिद्ध भयो सृजप्त भयो देशव्यापी आत्मघाती जो प्रसिद्ध थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका सहितको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी गरिबलाई दुई छाक्ने खुसी शरीफलाई चाहिन्छ कुर्सी आमाकै साडी बेची धन्याटैसँग छ पुजी गोजी भरि भारु भराउ भरेर भारतीको रोजी यस्तो खालको छ
अब हाम्रो देशमा छ नि सबैभन्दा ठुलो महारोग भनेको भ्रष्टाचार हो. हजुर हो. अब हरेक तर तपाईँ भ्रष्टाचार भइरहेको छ, स्थानीय तर पनि भ्रष्टाचार भएको छ. तपाईँले जसरी मेयरको उम्मेदवारी दिएर मैदानमा आइरहँदाखेरि काठमाडौँवासीलाई तपाईँ भ्रष्टाचार रोक्नको लागि कस्तो किसिमको सन्देश दिन सक्नुहुन्छ? त्यसको विभिन्न लेयरहरू छन् भ्रष्टाचारको. सुरुवाती एकदम सानो लेयरबाट कुरा गरौँ. जस्तै तपाईँ सम्पत्ति कर तिर्न जानुभयो, घरबाल कर तिर्न जानुभयो, त्यो घरबाल कर तिर्न दिनभरि लाइनमा बस्नुहुन्छ अनि भोलि आउनुहोस् भन्छन्, फेरि भोलि बस्नुहुन्छ अनि पर्सि आउनु भन्छ, अनि यतिसम्म मान्छे फ्रस्ट्रेट हुन्छन् कि आफैले तिर्नुपर्ने पैसा तिर्नलाई पनि मान्छेले घुस दिन्छन् क्या. 5,000 तिर्नुपर्ने, ल 1,000 एक्स्ट्रा लानुहोस् अनि मेरो तिरिदिनुहोस् न भनेको, त्यो अनलाइन पेमेन्ट भएको भए त त्यो भ्रष्टाचार रोकियो, मान्छेको फ्रस्ट्रेसन रोकियो. एउटा सानो कुरा है. अब तपाईँको नीतिगत भ्रष्टाचारहरू हुन्छन् केमा हुन्छन् भन्दाखेरि हामीले ट्रान्सपेरेन्ट गर्न सक्दैनौँ होइन, अहिलेसम्म भएको छैन. तपाईँले बजेट प्लानिङ गर्दा, तपाईँले डिपिआर निकाल्दा, तपाईँले टेन्डरिङ निकाल्दा, त्यो प्रोसेसमा जुन खर्च हुन्छ नि त्यसलाई चाहिँ हरेक मासिक रूपमा अथवा त्रैमासिक रूपमा होइन तपाईँले त्यसलाई हरेक चोटि चाहिँ त्यसको एउटा अडिट रिपोर्ट, त्यसको विवरण दिनुभयो भने त अनि सुरुमै भनिदिइराख्नुभयो भने यो यो विषयमा चाहिँ यति खर्च लाग्छ, हामीले यति बजेट एलोकेट गरेछौँ, यसरी काम भयो, अनि त्यो कामहरूको पनि निरीक्षण चाहिँ तपाईँले मजाले जनतामा चाहिँ तपाईँले हरेकचोटि दिनु पऱ्यो. यसको उदाहरण पनि भक्तपुर नगरपालिकामा लिन सक्नुहुन्छ. उहाँहरूले चाहिँ मासिक रूपमा यतिको बजेट भएको थियो, जस्तै उहाँहरूको त यतिसम्मको छ कि 2 करोड बजेट चाहिँ टेन्डरिङको लागि प्रोसेसमा गएको थियो, तर त्यो 1 करोडमै सकेपछि बाँकी 1 करोड चाहिँ फर्किएको समेत छ. भनेको त्यो चिजलाई त पारदर्शी गर्न सक्नु पऱ्यो नि त. अनि नीतिगत भ्रष्टाचारमा चाहिँ अघि मैले भने जस्तो नगरपालिका के अरे कार्यपालिकाको जुन मिटिङहरू हुन्छ त्यो मिटिङलाई चाहिँ तपाईँले एकदम लाइभ टेलिकास्ट गर्न थाल्नुभयो भने त त्यहाँनिर कसैले न मेयरले भ्रष्टाचार गर्न सक्छ, न उपमेयरले सक्छ, न वडा अध्यक्षहरूले सदस्यहरूले गर्न सक्छ. त्यसलाई चाहिँ सबैलाई चाहिँ तपाईँले ट्रान्सपेरेन्ट गराउनु भयो भने न आफू भ्रष्टाचार गर्न सकिन्छ न अरूले भ्रष्टाचार गर्न सक्छ भनेको एउटा सिस्टममा आउँछ यो चिजहरू. अहिले हाम्रो देशमा त भ्रष्टाचार नगरिकन छ नि, कामै नगर्ने मान्छेहरू छ नि त, सबैलाई पैसा चाहिएको छ, कमिसनको त्यसको उदाहरण तपाईँकै त्यसको उदाहरण तपाईँ नै हुनुहुन्छ नि. जस्तै अरू पत्रकारहरू बिजनेसम्यानहरूसँग पैसा नलुटिकन कामै गर्न सक्दैनन्, सबैसँग मासिक रुपियाँले उठाउँछन्, तपाईँ त नउठाइकन का टिभी चलाइराख्नु भएको छ त होइन. ठुल्ठुला टिभीहरू छन् जसले चाहिँ खालि मान्छेलाई ब्ल्याकमेल गर्ने अथवा मलाई यति पैसा दिनुहोस् अनि यो लेखिदिन्छु, यति पैसा दिनु भएन भने यो लेखिदिन्छु भन्ने, तर तपाईँको टिभी चलिरहेको छ त. भनेको तपाईँको टिभी चलाउन सकिन्छ भने बिना भ्रष्टाचार गरिकन मान्छेले देश किन चलाउन सकिँदैन? देश चलाउन सकिन्छ भ्रष्टाचार मजाले सकिन्छ, मजाले. भिजन चाहियो, होइन भिजन चाहियो, एजेन्डा चाहियो, इमान्दारिता चाहियो. पहिलो कुरो चाहिँ मान्छे असल हुनु पर्यो र असल मान्छे चाहियो, असल मान्छे. अब तपाईँले छ नि काठमाडौँबाट जसरी उम्मेदवार दिनुभएको छ, काठमाडौँको नेवारी सभ्यतालाई तपाईँले बुझ्नु भएको छ? हजुर, म नर्देममै हुर्केको हिसाबले चाहिँ म के भनिदिन्छु भन्दाखेरि त्यहाँका बाटाहरू पहिला एकदम ब्युटिफुल इँटाका बाटाहरू जसले पानी सोच्न सक्थ्यो होइन, बिग्रिँदा पनि त्योनिर ठ्याक्कै रिपेयर गर्न सकिन्थ्यो. त्यहाँको घरहरू नेवारी शैलीमा थिए. जस कस्तो भन्दाखेरि त्यो नेवा छे भन्ने हुन्छ तपाईँ घरको 3.5 तलाको तल छेडी चोटा मटान होइन बुइगल भनेर हुन्छ. त्योभन्दा माथिको तपाईँको शब्द नै छैन क्या. सिँढी मटान चोटा बुइगल भन्दा माथिको शब्द नै छैन भनेको काठमाडौँ उपत्यकामा चाहिँ त्यही 3.5 तल्लाको चाहिँ एउटा युनिभर्सल हो. यहाँनिर त्योभन्दा अग्लो बनायो भने चाहिँ भुइँचालोमा अलिकति गाह्रो पर्छ. अनि त्यो बनाउने शैली चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँको काठको चुकुलहरूले बाँधिएको थियो, त्यसको छानाले सबै घर बाँध्दाखेरि तपाईँको भुइँचालोमा मजाले हल्लिने नभत्किने, जाडोमा न्यानो हुने होइन, अनि गर्मीमा चाहिँ शीतल हुने, त्यो स्टाइलका तपाईँको मन्दिरहरू थिए, तले शैलीका मन्दिरहरू थिए होइन, जुनलाई चाहिँ अहिले बिस्तारै कोही कोहीले कङ्क्रिटाइज पनि गरेर बाहिर बाहिर मात्रै इँटा लाउन खोजिरहेछन् होइन. त्यो टेक्नोलोजीहरू थियो, तपाईँको गुम्बद शैलीका मन्दिरहरू, शिखर शैलीका मन्दिरहरू, यिनीहरूको आआफ्नै विशेषता छ. जस्तै तपाईँले कुनै मन्दिर भत्किएको मन्दिरलाई फेरि रिकन्स्ट्रक्ट भनौँ न पुनर्निर्माण गर्न खोज्नुभयो भने त्यहाँनिर टुडालहरू हुन्छन्, तोरणहरू हुन्छन्, ती सबैमा कोरिएका चिजहरूको विभिन्न विशेषता हुन्छ. त्यो अगाडि तोरणमा भएको के हुन्छ भन्दाखेरि भित्र के को मन्दिर भनेर हेर्न खोज्नुभयो भने बाहिरै तोरणमा हेर्नु भने त्यो थाहा हुन्छ. अनि त्यो 3 तल्लाको मन्दिर छ भने माथिको टुडालमा चाहिँ लौकिक कुराहरू त्यो कोरिएको हुन्छ, सबभन्दा मुनिमा चाहिँ के अरे माथि चाहिँ पारलौकिक हुन्छ, सबभन्दा मुनि चाहिँ लौकिक कुराहरू हुन्छ जुन भनिन्छ नि थोरै अश्लील देखियो भनेर, अनि बिचमा चाहिँ त्यो भित्र भएको भगवान्को बाल्यकालदेखिको एन्डसम्मको स्टोरी हुन्छ, त्यो गोलै स्टोरी हुन्छ. यो कुराहरूलाई चाहिँ तपाईँको जस्तै म इन्जिनियर भए मैले मन्दिर एउटा कुनै रिकन्स्ट्रक्ट अथवा कन्स्ट्रक्ट गर्दैछु भने त त्यो स्टोरीलाई त त्यहाँ ल्याउनु पऱ्यो नि त, किनभने त्यो हाम्रो मूल्य मान्यता हो नि त. त्यो चिजलाई चाहिँ नमानिकन त्यतिकै केही जे पाइते बनाएर त भएन. भनेको यहाँनिर भएको एउटा पुरै संस्कारको स्टोरी त्यो मन्दिरले झल्काउन सक्छ, हाम्रो पार्टी पावरले झल्काउन सक्छ,
हाम्रो बाहालहरुले झल्काउन सक्छ, हाम्रो चोकहरुले झल्काउन सक्छ, हाम्रो चिबाहरुले झल्काउन सक्छ, त्यो लिच्छविकालीन हो कि मल्लकालीन हो त्यसलाई छुट्याउने हाम्रो आफ्नै टेक्निकहरु छ, हाम्रो मूर्तिहरुको टेक्निक छ, यो चीजहरुलाई लुकाएर राख्ने भन्दा पनि विश्वभरि फैलाउनु पर्छ। सभ्यता संस्कृति रीतिरिवाज हैन तपाईले हेर्नु भएको छ, यात्रा देखि लिएर त्यो सबैलाई तपाईले व्यवस्थापन गर्न सक्नुहुन्छ, त्यो यसलाई चाहिँ व्यवस्थापन गर्नलाई यात्राको कुरा आउँछ, यसलाई यसलाई व्यवस्थापन गर्नलाई मान्छेले मनले सोच्नु पर्यो, किनभने विगतका दिनमा सरकारले रथ यात्रा रोकिदिन खोज्ने अथवा त्यसको बजेट कटौती गर्ने त्यो बाजा खलहरूलाई पैसा नदिने त्यो चाहिँ किन गरियो भन्दाखेरि मेरो विचारमा यो सभ्यता यति बलियो भयो कि सरकारहरूले चाहिँ यो सभ्यता यति बलियो भएको छ यसले यो अझै बलियो भयो भने त हाम्रो सरकार ढालिन्छ भनेर उहाँहरू बेला बेलामा यसलाई चलाउने गुठी आन्दोलन भयो तपाईँलाई थाहा छ नि काठमाडौँ सडकमा आउनु पर्यो, गुठीको विधेयक ल्याउन खोज्ने अथवा यात्रा गर्न नदिने अथवा यो यो बाटोमा यति यति मात्रै यात्रा गर्नु है कम्प्लिटको त गुठीप्रति त ठुलो आस्था र सम्मान छ, अनि यो चीजलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो, नेवा समुदाय चाहिँ धेरै बलियो भयो भनेर सरकारले दबाउन खोजेको हो त्यो बेला, काठमाडौँ त नेवा समुदायको त प्रभुत्व छ नि त, यो नेवा समुदाय काठमाडौँको मात्रै नभएर पुरै नेपालको एउटा प्रतिनिधि हो होइन, किनभने जुनसुकै समुदायलाई पाउँछ नि समुदायको एउटा सभ्यता, त्यो सभ्यतालाई सभ्यता एकदम सम्पन्न सभ्यता कुन बेला भनिन्छ भन्दाखेरि त्यसले यात्रा गर्छ भने सबभन्दा सम्पन्न सभ्यताले मात्रै यात्रा गर्न सक्छ भनेको यो आफैमा एउटा सम्पन्न यसको आफ्नै एउटा लिपि छ, एउटा आफ्नै भाषा छ, एउटा आफ्नै सम्बन्ध छ, आफ्नो यात्राहरू छ, चाडपर्वहरू छन्। जस्तै उदाहरणको रूपमा तपाईँको 1950-60s नेपाललाई युएनमा दर्ता गराउन खोज्दाखेरि त्यो बेला हाम्रो देवनागरी लिपि होइन अनि तपाईँको विक्रम सम्बत लाँदाखेरि उनीहरूले दर्तै गर्न मानेन, यो त हेर्दाखेरि त इन्डियाको जस्तो देखिन्छ अक्षर होइन, विक्रम सम्बत त इन्डियामा पनि छ, भनेपछि बल्ल यहाँनिर उपत्यकाको नेपाल सम्बत यहाँनिरको रञ्जना लिपि र यहाँनिरको नेपाल भाषा लगिसकेपछि बल्ल नेपाललाई छुट्टै राष्ट्रको रूपमा दर्ता गरिएको हो नि त, भनेको त्यति महत्त्वपूर्ण छ होइन, अब यहाँको आफ्नै किसिमको नेवारीहरूको छ नि जुन किसिमको भाषामा दखलता छ नि त्यसलाई तपाईँ व्यवस्थापन गर्न सक्नुहुन्छ, होइन यसलाई चाहिँ ब्युटिफाई गर्नुपर्छ, किनभने तपाईँको 12-13 लिपिहरू छन् होइन, जसमध्ये रञ्जना लिपि चाहिँ एकदमै सबभन्दा बढी प्रचलित छ होइन, यहाँनिरको नेपाल सम्बत छ, नेपाल सम्बत भनेको ठ्याक्कै हाम्रो नेपाल जुन नेपाल शब्द छ नि नेपाल भ्याली, त्यो नेपाल भ्याली नै भनेको यहाँ नेवा समुदाय यहाँ बस्ने ठाउँ हो नि त, भनेको ओभरअल नेपाललाई चिनाउने सभ्यतालाई चाहिँ हामीले जति सक्दो प्रमोट गर्नुपर्छ एउटा कुरा, अर्को कुरा यो समुदाय चाहिँ अहिले क्लोज छ नि यसलाई चाहिँ अझै फैलाउनुपर्छ, जस्तै जात्रा भनेको बसन्तपुरमा मात्रै निकाल्ने, भक्तपुरमा मात्रै निकाल्ने, पाटनमा मात्रै निकाल्ने नभएर बालुवाटारबाट पनि निस्किनु पऱ्यो, बानेश्वरबाट पनि निस्किनु पऱ्यो, जुन ठाउँमा चाहिँ जात्राको असर देखिँदैन नि त्यसको लागि चाहिँ सरकारले के गर्न सक्छ भन्दाखेरि त्यो एक दिन दुई दिनलाई मान्छेले भेहिकल नचलाउँ होइन, जात्रामा सबैजना सहभागी हुँ, जति धेरै मान्छे देखियो त्यति ठुलो जात्रा हुन्छ र जति ठुलो जात्रा भयो त्यति नै टुरिस्टहरू आउँछन्, जति धेरै टुरिस्ट आयो त्यति नै यहाँको होटेलहरू प्याक हुन्छन्, जति धेरै होटेल प्याक भयो त्यति होटेलमा मान्छे बस्न नपाएपछि तपाईँको घर घरमा गेस्ट रुममा बस्छन्, जति धेरै मान्छेहरू टुरिस्टहरू घर घरमा गेस्ट रुममा बस्न थाल्छन् त्यति धेरै हाम्रो आय आर्जन हुन्छ, त्यति धेरै आय आर्जन भयो भने बल्ल हामीले बुझ्छौँ हाम्रो जात्रा हाम्रो सभ्यता हाम्रो सम्पदा भनेको त हामीलाई पैसा पनि बचाउन धेरै गाह्रो छ नि, हो गाह्रो छ तर यसलाई हामीले इकोनोमीसँग जोड्दियौँ भने त आक्रमण भइरहेछ नि, हजुर हजुर, यसलाई जोगाउनलाई चाहिँ मैले सधैँ के भन्छु भन्दाखेरि हाम्रो कल्चर हाम्रो सभ्यता हाम्रो सम्पदालाई चाहिँ तपाईँको आय आर्जनसँग जोडियो भने ब्युटी भनेकै नुहारी सभ्यता हो, हो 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 तपाईँको आय आर्जनसँग जोडिदिएँ नि त मैले, यहाँ आय आर्जनसँग जोडेँ भने तपाईँको सरकारले कुर्न परेन क्या, तपाईँ आफै लागि पर्नुहुन्छ नि त, त्यो हेर्नलाई टुरिस्ट तपाईँको घरको गेस्ट रुममा बस्छ, तपाईँको पेइङ गेस्ट भएर बस्छ, तपाईँले त्यसलाई त्यही लेभलको हस्पिटालिटी दिनुहुन्छ, तपाईँले यहाँको समुदायको यहाँको सभ्यताको बारेमा अध्ययन गर्न थाल्नुहुन्छ, अनि टुरिस्टले तपाईँलाई सोध्छ यो बसन्तपुरमा यो मन्दिर किन बनाएको, अनि तपाईँले भन्नुहुन्छ यो मन्दिर यो मल्ल राजाले यस्तो गर्दाखेरि गरेको होइन, भक्तपुर जानु होला अनि तपाईँलाई सोध्ला टुरिस्टले ल यो तलेजु भवानी कसरी सुरु भयो भनेर, तपाईँले राजा हरिसिंह देवको इतिहास भन्न थाल्नुहोला, त्यो श्रीयन्त्रको कुरा गर्नुहोला, राजा इन्द्रबाट लङ्कामा आयो, लङ्कामा रामकोमा गयो, रामबाट फेरि हुँदा हुँदा राजा हरिसिंह देवबाट यता आउँदै आउँदै यहाँनिर भक्तपुरको तलेजी भवनमा आएको राजा इन्द्रको श्रीयन्त्र छ हामीसँग भन्ने कुरा इतिहासबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, हजुर तपाईँ काठमाडौँवासी नै हो त, हजुर हजुर काठमाडौँ महानगरपालिका, तर तपाईँलाई काठमाडौँ बाहिरको मान्छे हो बालन शाह भन्छ नि, होइन यस्तो तपाईँको जन्मस्थान काठमाडौँ, काठमाडौँ नै यस्तो काठमाडौँ, तपाईँको बुबा हजुरबुवाको चाहिँ जन्मस्थान कहाँ, होइन यस्तो भनिदिनु यस्तो कुरा तपाईँले चाहिँ यसरी बुझ्नु पर्यो भन्दाखेरि मलाई यो कुरा चाहिँ तपाईँले पनि सोध्नु भएको छ अरूले पनि सोध्छन् होइन, धेरैले सोधिरहेछ, काठमाडौँको वासी भन्दा पनि यहाँतिर चाहिँ के सोधिन्छ भन्दाखेरि काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवार अथवा मेयरले जित्नलाई चाहिँ नेवा कम्युनिटी नेवा समुदाय नै चाहिन्छ, तर नेवा समुदाय भनेको के हो भनेर बुझ्न जरुरी छ नि त,
काठमाडौँ उपत्यकामा काठमाडौँमा बसेर यहाँको कला संस्कृति बुझ्ने यहाँको मूल्य मान्यतालाई अपनाउने यहाँको कल्चरलाई अपनाउने यहाँको वेशभूषा भाषालाई बुझ्न सक्ने यहाँको सेन्टिमेन्ट बुझ्ने बुझ्ने सबै बुझ्न सक्ने मान्छे अपनाउन सक्ने जति सबै नेवा हो नि त जस्तै तपाईँ यहाँ काठमाडौँमा बस्नु भएको छ तपाईँले यहाँको एउटा पनि मन्दिर ढोग्नु भएको छ भने तपाईँ नेवा हो यहाँनिर कुनै पनि गुम्बा जानु भएको छ भने तपाईँ नेवा हो यहाँनिरको कुनै पनि पर्वमा जानु भएको छ भने तपाईँ नेवा हो यहाँनिरको कुनै पनि भोजमा जानु भएको छ भने तपाईँ नेवा हो यहाँनिर तपाईँले बसिसकेर काठमाडौँको हावापानी खानु भएको छ भने तपाईँ नेवा हो यहाँनिर भएको पानीको आवाज सुन्नु भएको छ भने तपाईँ नेवा हो होइन यहाँनिर बस्नु मात्रै भएको छ भने तपाईँ नेवा हो नेवा समुदायको कुरा गर्दा तपाईँलाई थाहा छ खानपान उनीहरूको जीवनशैली होइन उनीहरूको भोज भतेरमा तपाईँको दखलता त छैन तपाईँ भिज्न त सक्नु भएको छ होइन म भिजेको छु कि छैन भन्ने कुरा टिभीमा भन्ने कुरा होइन त्यो कुरा तपाईँले कोर भक्तपुरमा गएर सोध्नुहोस् होइन त्यो कुरा त तपाईँले बसन्तपुरमा गएर सोध्नुहोस् न त उहाँहरूले भने उहाँहरूले जे भन्नुहुन्छ त्यही होला बसन्तपुरमा सोध्नुहोस् नर्देवीमा सोध्नुहोस् पाटनमा सोध्नुहोस् होइन च्यासलमा सोध्नुहोस् बुङमतीमा सोध्नुहोस् भक्तपुरमा सोध्नुहोस् होइन तपाईँको तर यहाँ त चुनाव जित्नको लागि नेवा समुदायबाटै उम्मेदवारी दिनुपर्छ म नेवा समुदायबाटै हुनुपर्छ भन्दैछु त म पनि नेवा समुदाय भएँ नि त म त नेवाली भएँ कसरी नेवा समुदाय भयो यस्तो जस्तै तपाईँले अब नामथरलाई सोध्ने हो भने त्यो चाहिँ तपाईँको रेसिजमको कुरा भयो जातीयताको कुरा भयो होइन किन नेवा समुदाय भनेको जात होइन नि त नेवा समुदायमा विभिन्न जस्तै मङ्गोलबाट पनि आएका होलान् साउथ इन्डियाबाट आएको होला होइन तपाईँको विभिन्न जात जातिबाट मिक्स भएर आएको एउटा समुदाय भनेको हो नि त अनि त्यो समुदायले बोल्ने भाषा चाहिँ नेपाल भाषा हो पहिलाका दिनमा चाहिँ त्यो कुराहरूलाई चाहिँ छुट्टा छुट्टा हेरिँदैन्थ्यो तर बिचको पछिको मल्लकालीनमा चाहिँ तपाईँको कामको आधार हजुर पुरै त आउँदैन 30-35% बोल्न आउँछ गीत गाउनुहोस् नेपाल भाषामा एउटा गीत गाउनुहोस् वा माया वा वा जिम्थ्याला चिवा जीवन खुसी चाहे चाहिले वा वा माया वा वा जिम्थ्याला चिवा जीवन खुसी चाहे चाहिले वा यस्तै यस्तै खालको छ हाम्रो मुक्ति एन्ड रिभाइभलको गीत हो यो मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो विभिन्न जात जातिबाट मिक्स भएर आएको समुदाय हो होइन अनि यो समुदायको चाहिँ विशेषता पहिला चाहिँ कसरी चेन्ज भयो भन्दाखेरि पछिल्लो समयमा आएर चाहिँ मान्छेको कामको आधारमा जात जाति छुट्टाइयो नि त तपाईँले के काम गर्नुहुन्छ त्यही हिसाबले तपाईँको त्यो काम जस्तै उदाहरणको रूपमा राज भण्डारी भन्यो भने त त्यो भण्डार गर्ने भण्डारण गर्ने मान्छेले चाहिँ भण्डारी भयो होइन त्यो वज्राचार्य भन्यो वज्रयानीलाई फलो गर्ने त्यहाँको पण्डित भनेको कुरा गर्दाखेरि शाक्य र वज्राचार्यको त ठुलो भूमिका छ नि हजुर हजुर छ उनीहरूको अस्तित्व छ नि छ हजुर त्यसलाई तपाईँले छ नि आजको दिनमा स्वीकार्नु पर्छ नि हजुर स्वीकारेको छ एकदमै स्वीकार्नै पर्छ काठमाडौँ बनाउनु भनेको शाक्य र वज्राचार्यले हो हजुर नेपाली समुदायको त महत्त्वपूर्ण भूमिका छ काठमाडौँ बनाउने सबैको दायित्व हो होइन तपाईँले एउटा जुन पर्टिकुलरली थर भनेर भनिदिनु भयो नि त्यो थर भनेर चाहिँ किन भन्नु हुँदैन महत्त्वपूर्ण भूमिका छ होइन त्यो थर तपाईँले नजरअन्दाज गर्न सक्नुहुन्न नजर अन्दाज गर्नु हुँदैन थरलाई नेवा समुदायको महत्त्वपूर्ण भूमिका छ एकदमै छ एकदमै नेवा समुदायको एकदमै महत्त्वपूर्ण भूमिका छ र यहाँ काठमाडौँको मेयर हुनलाई यहाँ नेवा समुदाय बुझेकै हुनुपर्छ नेवा समुदायलाई भनौँ नेवा समुदायमा पनि विभिन्न लेयरमा तपाईँको सबै कुरा कसलाई के चाहिएको हुन्छ अथवा कसैको मनमा के छ इच्छा कसैको भावनामा के छ त्यो सबै नबुझिकन जस्तै तपाईँको फ्लाइओभर बनाउने भनिन्छ मान्छे हिँड्ने पनि अहिले हामीले स्काईवक बनाउँछौँ नि त्यो स्काईवक पहिला पनि नबुझिकन कसरी बनायो भन्दाखेरि तपाईँको जात्राको रथ लाने बाटोमा त पऱ्यो क्या कतिपय ठाउँमा भनेको तपाईँले विकास गर्दाखेरि त त्यो सानो सानो कुराहरू बुझ्नु पऱ्यो नि त किनभने त रथ गएको बाटोमा मान्छेहरू तेस्रो तल्ला चौथो तल्लामा पनि बस्दैनन् भगवान्भन्दा माथि हामी बस्नु हुँदैन भनेर तलै ग्राउन्ड फ्लोरमा आएर पूजा गर्छन् नि यो कुराहरूलाई यो सानो सानो सेन्टिमेन्टलाई नबुझिकन काठमाडौँ विकास गर्न सकिँदैन काठमाडौँ विकास गर्न गाह्रो छ यहाँको ओभरअल आर्कियोलोजी सभ्यता सम्पदा कल्चर वेशभाषा सबै कुरा बुझेर बल्ल यहाँको चाहिँ विकासको अब तपाईँलाई थाहा छ विद्या सुन्दर शाक्य केशव स्थापित जस्ता मान्छेहरू एमालेबाट उम्मेदवारी दिएर मैदानमा आउने कुरा गरिरहेछ उहाँमध्ये को चाहिँ उठ्दै हुनुहुन्छ तपाईँ भन्नुहोस् न उहाँमध्ये को चाहिँ फाइदा होइन मलाई स्थापित कि यो एकदमै इम्पोर्टेन्ट कुरा है तपाईँलाई को उठ्दाखेरि फाइदा जुन सोध्नुभयो नि यो एकदमै इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि मान्छेले कहिले पनि आफू जित्ने हार्ने भनेको अरूसँग रिलेटेड सोध्नु हुँदैन मैले चुनाव जितेँ भने आफैले गर्दा जित्ने हो मैले चुनाव हारेँ भने पनि आफैले गर्दा हार्ने हो कोही उठिदिएर बसिदिएर लडिदिएर सुतिदिएर त मलाई केही पनि हुँदैन होइन आफू बलियो बनाउने हो नि त मैले आफ्नो भिजनलाई टाइट गर्ने हो आफ्नो एजेन्डालाई टाइट गर्ने हो मैले आफ्नो कुराहरूलाई कसरी प्रस्तुत गर्दैछु मैले काम कसरी गर्छु मैले विगतमा गरेका कार्यहरूको विश्लेषण गर्ने होइन त्यो सबै आफू बलियो नभइकन मेरो कुरा तपाईँलाई स्पष्ट नलागिकन मेरो कुरा तपाईँलाई चित्त नबुझिकन म चुनाव जित्दिनँ चाहे त्यो जोसुकै मेरो अपोनेन्टले गठबन्धन सिर्जनाजी आउनुभयो र एमाले छ नि केशव स्थापित र विदेश शाक्य मध्ये एकजनालाई उठायो भने तपाईँलाई सजिलो चाहिँ
हुन्छ कि गाह्रो हुन्छ अप्ठ्यारो नै सकस हुन्छ तपाईलाई एउटा कुरा भनौं भन्नुस् सजिलो र गाह्रो त एक ठाउँमा राखौं हैन त्यो दुईटा पार्टी बाहेक अर्को कोही जित्न लाग्यो भने लास्टमा कांग्रेस र एमालेले नै गठबन्धन गर्छ नि स्थानीयमा त यो त देखेको कुरा हो नि त यो कुरा यति सम्म मैले बुझेको छु यो चीजमा विश्लेषणै नगरौं त्यसो तपाईको विरुद्ध फेरि गठबन्धन हुन्छ चाहिँ कांग्रेस र एमालेको भएको छ पहिलाको स्थानीय निर्वाचनमा संसदीय निर्वाचनमा यसपटक भयो होइन यस्तै भएर त आफू बलियो हुनु पर्यो नि त आफू यति बलियो हुनु पर्यो कि बाँकी जति छन् सबैले गठबन्धन उम्मेदवार हो आफूलाई बलियो नै ठान्छु म तपाईको पछिमा चाहिँ कति प्रतिशत मत आउला 90,835 90,835 मत ल्याउने बालन साले हजुर त्यो क्याल्कुलेसन छ तपाईसँग तथ्याङ्क छ हजुर इन्जिनियर हो नि हिसाब गरेको हामीले जस्तै ओभरअल 32 वटा वार्डमा हैन सबै त्यसको एनालाइसिसको डिफरेंट वटा कुरा हुन्छ जस्तै एउटा एनालाइसिस भनेको तपाईको इलेक्सनको हिस्ट्री हेर्ने हैन इलेक्सनको अहिलेको हेर्ने अर्को एनालाइसिस भनेको मान्छेहरुको डाटा कलेक्सन गर्ने मान्छेहरुको समस्या बुझ्ने त्यो समस्यामा के छ त त्यो समस्या मान्छेको समस्याले के देखाउँछ भन्दाखेरि उसको उत्तरको हुन सक्छ भने देखाउँछ नि त तपाईले मलाई समस्या भन्नुभयो तपाईको उत्तर व्यक्तिमा हुन्छ नि त अनि यसको समस्या सुन्दाखेरि यसको उत्तर यो व्यक्तिमा हुन सक्छ हैन त्यसको ओभरअल त्यहाँनिरको माहौल हुन्छ एउटा जस्तै चिया पसलमा के विषयमा गफ हुँदै छ त हैन तपाईले क्यारम बोर्ड खोल्दा मान्छेले के विषयमा कुरा गरिराछ त मान्छेले जिस्किदा हाँस्दा ए यो त यसले त बालेन जस्तो कुरा गरे भनिराछ कि यसले केशव स्थापितले जस्तो कुरा गरे भनिराछन् कि हैन कुरा गर्दाखेरि अब त्यो कुराको टपिक होला माहौलको टपिक होला मान्छेको कुराकानी होला स्कूल कलेजका होला चुनावको हिस्ट्रीहरू होला र ओभरअल हाम्रो डाटा कलेक्सन हुन्छ हरेक वार्डमा हरेक हाम्रो 150 वटै बुथको वरिपरि जति घरहरू छन् त्यसमा डाटा कलेक्सन हामी गर्छौं अनि यो डाटा कलेक्सन चाहिँ अनकन्सियसली गर्छौं हामीले मलाई नितेश सुन्दर साक्यले जनता जान चाहन्छन् कार्यक्रममा आएर प्रश्न भन्नु भएको थियो अहिलेको अवस्थामा म बाहेक कोही पनि राम्रो उम्मेदवार छैन आज यसपाली भनेर यो चुनावमा भन्नुभएको थियो ठीक छ उहाँलाई त्यस्तो लाग्छ भने त के भन्न सकिएन तर उहाँलाई त्यो लाग्नु पनि पर्छ किनभने मेरोमै उठिसकेपछि त्यति त लाग्नु पर्यो नि त मान्छेलाई हैन त्यति लाग्नु पर्छ मान्छेले त्यस्तो एउटा गीत गाउनुस् कविता हुँ म आत्मा थप्ने तिमी साधना हुँ रमिता हुन्थे धैर्य ल्याउने तिमी भावना हौ आँख लाखौँको सपना हौ कविको कल्पना हौ विपनामा देख्न पाउनु भाग्यमानी हुनु हो तिम्रो लागि गीत लेख्न आउने काव्य ज्ञानी होइन यो शब्दहरू फुरिदिन्छन् साइतहरू जुरिदिन्छन् तिम्रो गुण गाउन तारिफमा हराउन उदास तिमी हुँदा मुस्कान सानो सजाउन निराश तिमी रुँदा उत्साह मुहारमा ल्याउन आउन बयान गर्छु कति हदसम्म मन पराउँछु सुन न म सुनाउँछु निद्रामा जे कुरा बरबराउँछु म कराउँछु चिच्याउँछु सामु तिमी न पाउँदा खुसी हुन्छु रित्याउँछु सोच तिमीलाई समाउँदा वेदना बिलाउने गर्छ चेतना म हुन्न म सुवास तिम्रो फैलिने गर्छ सामना गर्दिनँ म कामना गर्छु होस् यस्तै चाहना अरू राख्दिनँ यस्तै खालको छ अब कलाकारहरू राजनीतिमा आउने परम्परा नेपालमा पनि सुरु भयो तर अहिलेसम्म कलाकारले जितेका छैन छैनन् यसपटक कलाकारले जित्ने आदर्छ यसपटक कलाकारले जित्न चाहिँ किन सक्छ भन्दाखेरि म कलाकार मात्रै पनि होइन म युवा मात्रै पनि होइन म एउटा इन्जिनियर मात्रै पनि होइन यो तिनटै कम्बिनेसन हो नि त तपाईँले बाबुराम भट्टराईको क्वालिटी एउटा होला होइन रेखा थापाजीको क्वालिटी एउटा होला अथवा युवा हुनुहुन्थ्यो रञ्जु दर्शनाजीको एउटा क्वालिटी होला यो तिनटै क्वालिटी एउटा पाउनु भने तपाईँले के गर्नुहुन्छ तपाईँ सबै क्वालिटी छ तपाईँलाई सोधेको मैले तपाईँलाई सोधिरहेको हजुर हुनसक्छ होला त्यही भएर यहाँ अगाडि तपाईँको बसिरहेको छु त्यसमा क्वालिटी भएको व्यक्ति हो हजुर क्वालिटी भएको व्यक्तिभन्दा पनि यस्तो हो जस्तै हामीले सधैँ कुरा गरिराख्दाखेरि एउटा चाहिँ हामीले पहिला तपाईँको जित पनि लेयरमा जित हुन्छ नि चुनाव मात्रै जित्ने होइन नि त तपाईँले अरू के कुरा गर्दै हुनुहुन्छ जस्तै हामीले सुरुमा उम्मेदवारी दिँदाखेरि एउटा चाहिँ वेब के क्रिएट गऱ्यौँ भन्दाखेरि स्थानीय निर्वाचन चाहिँ निर्दलीय हुनुपर्छ त्यो वेब क्रिएट भएपछि विगतका दिनहरूमा देखिएका थिएन होइन यस्तो स्थानीय सरकारमा जस्तै युरोपमा अमेरिकामा अस्ति सिक्किममा पनि भयो होइन स्थानीय सरकारलाई तपाईँ निषेध गर्नै सक्नुहुन्न स्थानीय निकायमा निषेध मैले गर्न नसके पनि मैले यसको सुरुवात चाहिँ गर्न सक्छु एक्लैले त केही पनि सकिँदैन जस्तै हामीले सुरुवात गर्दाखेरि अहिले नै तपाईँको 150-200 स्वतन्त्र उम्मेदवार देशभरि देखिएका छन् नि 753 पालिकामा देखिरहेका छन् होइन यो हामीले सुरुवात गऱ्यौँ एउटा वेब ल्यायौँ त्यो वेबले राम्रो एउटा क्रिएट पनि गरेको छ र राम्रो कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको पार्टीहरूको पनि त छ नि त कतिवटाको मेनिफेस्टो तपाईँको वैकल्पिक पार्टीहरूले पनि स्थानीय निर्वाचन चाहिँ निर्दलीय हुनुपर्छ उहाँहरू आफैले पनि भनिराख्नु भएको छ विभिन्न स्वतन्त्र व्यक्ति हुनुपर्छ होइन स्थानीय तहमा नेतृत्व गर्नको लागि तपाईँ तपाईँको कङ्ग्रेस तपाईँको कङ्ग्रेस एमाले नै ब्याकग्राउन्ड छ भने पनि तपाईँको यो स्थानीय निर्वाचनमा चाहिँ तपाईँले नयाँ चुनाव चिन्ह लिएर उठ्नु पर्ने यो त भेदभाव भयो नि त जस्तै अहिले सूर्य र रुखको छाप अलरेडी प्रमोट भइरहेको छ हामीले पाउने भनेको 17 गते मात्रै यो त भेदभाव हो नि त अब 17 गते पाउने 27 गतेसम्म भनेको 10 दिन मात्रै चाहिँ हामीलाई दियो भनेको यो त एक त नयाँ मान्छेलाई आउनै नदिएको जस्तो भयो नि त
यो कुराहरुलाई चाहिँ चेन्ज गर्नुपर्छ यो सबैलाई बराबर तरिकाले हेर्नु पर्यो चुनाव चिन्ह पनि कि दिन्छ भने हामीलाई पनि एक महिना अड्नै दिनुपर्थ्यो हैन अब उहाँहरुले चाहिँ सधैं सर्वोपरि उहाँहरुको चाहिँ चुनाव चिन्ह व्यक्तिसँग केही सरकारै छैन उहाँहरुको त हाम्रो सूर्य हो हाम्रो रुख हो व्यक्तिसँग त केही पनि सरकार छैन तर बालन साले एक्सपर्ट पोलिटिकल स्टन्टको रूपमा मात्र आफूलाई अगाडि सार्नु भयो उम्मेदवारी दिनु भयो भन्ने होला त पोलिटिकल स्टन्टको रूपमा सारेको भए तपाईले मलाई चुनावको मैले घोषणा गर्नु भन्दा अगाडि किन बोलाउनु भएको थियो ल भन्नुस् धमलाको हमलामा बोलाउनु त भएको थियो नि त भनेपछि त्यो बोलाउनु भएको मान्छेलाई त्यो बेला पोलिटिकल स्टन्ट चाहिएको थिएन थिएन त्यो मान्छे त एउटा कलाकार हो त्यो मान्छेले एउटा टिभी सो चलाउँछ नेपालको सिपेज भन्नेको जज हो इमेज च्यानलमा भनेपछि त्यो मान्छेलाई पब्लिसिटी स्टन्ट चाहिएको थियो भने त तपाईँले मलाई बोलाउनु नै हुँदैन थियो नि त त्यो कुरा हो त्यसो भए अब तपाईँ पुरै समय राजनीतिमा लाग्ने यस्तो हो मान्छेको सोचमा राजनीति चाहिँ सधैँ हुनुपर्छ किन भन्दाखेरि त्यो चिजले हरेक चिज छुन्छ तपाईँको इकोनोमी छुन्छ फाइनेन्स छुन्छ होइन स्वास्थ्यको कुरा छुन्छ तपाईँ डक्टर हो भने पनि तपाईँलाई पोलिटिक्सले छुन्छ तपाईँ टिचर हो भने पनि तपाईँलाई पोलिटिक्सले छुन्छ तपाईँ कलाकार हो भने तपाईँ पेसागत इन्जिनियर होला व्यापारी होला यो चिजले सधैँ छुन्छ भनेपछि यो चिजलाई बुझेर यो चिजमा केही न केही विसङ्गति विकृति छ भने त तपाईँको दायित्व हो नि त्यसलाई चेन्ज गर्न आजको दिनमा हेर्नुहोस् तपाईँको ठुल्ठुला उद्योगपतिहरू सांसद हुँदैछन् नि तिनीहरू उद्योगपति किन सांसद हुँदैछन् भन्दाखेरि तिनीहरूले यत्रो 40-50 वर्ष व्यापार व्यवसाय चलाउँदाखेरि उहाँहरूले देख्नुभयो भोग्नुभयो ए यो यो पोलिसीमा चाहिँ गाह्रो हुँदो रहेछ यस्तो यस्तो चिजहरू चाहिँ चेन्ज गरिदिएको भए त्यो चाहे कम्पनी दर्तामा होला चाहे त्यो ट्याक्सेसनमा होला चाहे त्यो सरकारलाई कर तिर्ने कुराहरूमा होला त्यो चिजहरूमा सहजता ल्याउनलाई उहाँहरू आफै सांसद बन्छु र यो नीतिलाई चाहिँ थोरै परिवर्तन गरेर व्यापारीहरूलाई सहज पार्ने होइन युवाहरू विदेशी नखोज्छन् तिनीहरूलाई चाहिँ आफै यहाँनिर अन्टरप्रेनरसिपमा चाहिँ स्किल डेभलपमेन्ट गराउने अथवा त्यो व्यापार गर्न सिकाउने त्यो कुराहरू लिएर उहाँहरूले त्यो गर्नुभयो नि त त्यस्तै हामी पनि मैले इन्जिनियरिङ पेसा गर्दाखेरि मैले गायकीको पेसा गर्दाखेरि अथवा ओभरअल समाजमा सबै कुरा हेर्दाखेरि आफैले भोगेको कुराहरूलाई त परिवर्तन गर्नलाई बोले मैले ठिक छ मैले गीत गाएँ ठिक छ गीतको माध्यमलाई मैले जनचेतना फैलाएँ त्यो पनि ठिक छ तर आफैले अब तर त्यो चेन्ज साँच्चीकै चाहिएको हो भने त त्यो आफैले मैले नगरेसम्म नहुँदो रहेछ भन्ने कुरा मैले बुझेँ अनि आफै त्यो ठाउँमा पुगेर मैले त्यो विषयमा काम गर्न सकेँ अथवा मैले चाहना त्यही हो मैले गर्छु नै त्यो काम गरेँ भने त मैले त्यो एडभोकेसी गर्न पऱ्यो त्यो पछि त मैले अब भनौँ न एउटा आफ्नो आउने अब नयाँ पिँढीलाई नयाँ सन्ततिलाई त त्यो एउटा राम्रो बाटो फिर्ता लिने चान्सै छैन हजुर हजुर गर्दैछ नि भोलि मैले दर्ता पनि गर्दैछु दर्ता पनि भोलि नै गर्नु तपाईँले अब काठमाडौँ सहरमा छ नि मेट्रो रेल र मोनोरेल कति सम्भव छ मोनोरेल भनेको लगभग माथि दुई तिन तल हाइटमा कुद्ने त्यो चाहिँ यहाँनिर स्पेस पनि कम हुन्छ र हेर्दा पनि राम्रो देखिँदैन किनभने ऐतिहासिक एउटा म्युजियम जस्तो सहर मन्दिर जस्तो सहरमा माथि उड्दै गरेको अलिक राम्रो नदेखिएला होइन हाम्रो मेट्रो चाहिँ एउटा सम्भव छ जुन चाहिँ 35-40 मिटर मुनि तर त्यसमा समस्या के छ भन्दाखेरि त्यो मेट्रो 1 किलोमिटर तपाईँको कन्स्ट्रक्सन बनाउनलाई मात्रै पनि 10 अर्ब लाग्छ खर्च अनि त्यो टिभिएम मसिनले त्यो समयको कुरा गरौँ थोरै त्यो एक दिनमा त्यसले 10-15 मिटर मात्रै खन्न सक्छ भनेको 30 किलोमिटर मात्रै एक राउन्ड मात्रै घुमाउने हो भने तपाईँको 15 वर्ष लाग्न सक्छ अनि त्यसको बजेट पनि 300 अर्ब 400 अर्ब माथि पुग्ला भनेको काठमाडौँ महानगरपालिकासँग त्यो बजेट छ कि छैन त्यो बजेट छैन भने केन्द्र सरकारसँग त्यो पैसा लिने चाहिँ कि नलिने अथवा त्यो पैसा लिनुभन्दा अगाडि कतिपय ठाउँमा स्कुल बनाउनु पर्ने होला स्वास्थ्यका सेवा दिनुपर्ने होला इन्सुरेन्स दिनुपर्ने होला भनेको हाम्रो प्राथमिकता अहिले मेट्रो अथवा ट्रेन भनौँ न त्यो मेट्रो ट्रेन हो कि हाम्रो प्राथमिकता स्वास्थ्य हो शिक्षा हो गुणस्तरीय खानेकुरा हो कि हाम्रो मेन्टल हेल्थ हो कि हामी खुसी भएर बस्नु चाहिँ हाम्रो प्राथमिकता हो कि हाम्रो पूर्वाधार हो त्यो चाहिँ विचार गर्नुपर्छ पैसा छ भने चाहिँ त्यो 15 वर्षमा मेट्रो चाहिँ काठमाडौँ महानगरपालिकामा वरिपरि चलाउन सकिन्छ पैसा छ भने 3-5 वर्षमा हुँदैन त्यो 3-5 वर्षमा कसैले तपाईँलाई यहीँ आएर भन्छ भने त्यो कुरा चाहिँ नपत्याउनु होला म स्ट्रक्चरलाई लिन्छु अब चुनाव लड्नलाई पैसा चाहियो नि तपाईँ पैसा कहाँबाट जुटाउँदै हुनुहुन्छ पैसा त्यस्तो हाम्रो अहिलेसम्म त्यस्तो खासै खर्च गर्नु परेको छैन अब जस्तै पब्लिसिटीमा कुनै पनि टिभीमा जानलाई मान्छेहरूले पैसा तिर्छन् तर तपाईँले मलाई आफै फोन गरेर बोलाउनुहुन्छ है हाम्रो कार्यक्रम हुन्छ मान्छेहरू भेला हुन्छन् मान्छेहरू भेला भएपछि अनि ल बालन दाई आउनु पऱ्यो हामीले भेला गरिसकेको छौँ सम्बोधन गर्नु अनि सम्बोधन गरिसकेपछि धन्यवाद यहाँ आइदिनु भयो अनि उल्टै उहाँहरूले खाजा खुवाएर पठाउनुहुन्छ भनेको हामीले आफैले भेला पनि गर्नु परेको छैन आफैले त्यस्तो चन्दा सङ्कलन पनि गर्नु परेको छैन होइन अनि सहयोग चाहिँ चन्दा सङ्कलन ओपनली नगर्ने तर आफ्नै साथीभाइ जो चाहिँदैन तपाईँलाई पैसा माग्नु उद्योगपति व्यापारीसँग होइन उद्योगपति व्यापारीसँग त मागिँदैन हाम्रो आफ्नै साथीभाइ जो छ नि आफन्त मेरो दाजुभाइ होला मेरो साथीभाइ मेरो विदेशमा रहनुभएको आफ्नै साथीभाइ उहाँहरू कोही कोहीले सहयोग गर्नुभएको जस्तै त्यहाँनिर हाम्रो घोषणापत्रै छाप्नु पर्ला अथवा भनौँ न केही मेटेरियलहरू छाप्नु पर्ला त्यसको पनि आचार संहिता छ यति इन्च बाई यति मेरो 10 करोड चाहिन्छ अरे काठमाडौँमा 50 करोडै खर्च गर्छन् नि हजुर
10 करोड मात्र हैन 50 करोड नै खर्च गर्छन् तर अब यसपाली 50 करोड खर्च गर्ने मान्छेहरु पनि छन् यसपाली माहरुको त्यो खर्च गर्नु भन्दा बरु के स्कूल कलेज बनाउनु होला त्यो खेर जाने वाला छ यसपाली त्यो दुःख नगर्नु भन्न चाहन्छु थ्यांक यू सो मच बालन सर नमस्ते धन्यवाद महत्त्वपूर्ण समय दिनुभयो तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार नमस्ते Title sponsor Snehsrenikar Kasari Goodies number 1 inspiration powered by Ustariya tayari chau chau jackpot baade rakhau maya badcha marketed by Welcome Advertising and Marketing Private Limited